हेलो एभ्रीवन, मै राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी प्रोजेक्टाइल मोसनको लेक्चर टू गर्न गइरहेका छौँ, र योभन्दा अगाडि मैले लेक्चर वान पब्लिस गरिसकेका छु। एन्ड दिस इज आवर एक्सट्रिमली सेन्सिटिभ अर डिपेन्डेन्ट लेक्चर। यदि लेक्चर वान हेरेका छैन र डिरेक्ट लेक्चर टूमा आउँछ भने फेरि समयको बर्बादी मात्रै हुनसक्छ, र तर वान हेरेर मात्रै हामी टूमा आउँ। र हामी यहाँ अब के गर्दैछौँ भनिदिउँ त ल, जुन पार्ट वानमा गरेर जहाँ हामी पुगेका थियौँ त्यसबाट हामी अब फर्दर अगाडि बढ्दैछौँ। ध्यान दिने हेर, मैले पार्ट वानमा के कुरा गरेँ थोरै रिक्याप गर्दै उठ्दा। फर्स्टमा हामीले कुरा गरेको थियौँ हेर कि डाइमेन्सनको बारेमा, राइट? वान डी, टू डी, थ्री डी मोसन्सको बारेमा हामीले केही कुरा गऱ्यौँ, र हामीले यो पनि कुरा गऱ्यौँ कि प्रोजेक्टाइल भनेको टू डी मोसन हो, र टू डी मोसनलाई हामी कसरी वान डीमा ब्रेक गरेर काम गर्छौँ हामी त्यो कुरा पनि गऱ्यौँ। ठिक छ है? यो सब कुरा हामी कसरी गर्छौँ त ल, वेक्टर र ट्रिगोनोमेट्री लगाएर यो सब काम हामीले अगाडि नै गरिसकेका छौँ। ठिक छ है? अनि फर्दर मोर हामीले अब के गर्यौँ भनिदियो त ल, यो प्रोजेक्टाइलको डायग्राम बनायौँ, एक्ज्याक्टली यही चित्र बनाएको थियो, राइट? अनि यो गर्ने बित्तिकै हामीले अब के गर्यौँ भनिदियौँ, इन्ट्रोडक्सनको काम गऱ्यौँ, डायग्रामहरू त्यसपछि भइहाल्यो, र हामीले अनि गऱ्यौँ प्याराबोलिक पाथ पनि। ध्यान दियो त ल, हामीले इन्ट्रोडक्सन यहाँ डायग्राम लेख्न बिर्सेछ, बुझिहाल। इन्ट्रोडक्सन डायग्राम र प्याराबोलिक पाथ हामीले मजाले गरिहाल्यौँ, बुझिन्छ है? मतलब अब हामी आज कहाँबाट गर्छौँ त ल, एच म्याक्सबाट। मतलब अब हामी म्याक्सिमम हाइटदेखि निकाल्न गइरहेको छौँ। र म फेरि पनि दोहोऱ्याउँछु हेर, यदि कोही स्टुडेन्टले पार्ट वानै हेरेको छैन भने त्यसको लिङ्क तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छ, र योभन्दा अगाडि 11-12 को जति पनि भिडियोजहरू आएका छन् त्यसको लिङ्क मैले तल राखिदिएको छु। तर त्यहाँ गएर तिमीले भरपूर फाइदा उठाउन सक्छौ। लेट्स गेन द लाइफ लङ कन्सेप्ट। ठिक छ है? अब थोरै मै हल्का सरसफाइ अभियानमा लाग्छु, अनि फटाफट आशा म्याथमेटिकलवाला पार्ट गरौँला। अस्ति मैले धेरै टाइम ल्याए भएर म आज अलिक बढी फास्ट गर्छु, र बेसिक्स यहाँ क्लियर भइसकेका छ। त्यही भएर थोरै आफ्नो फोकस बढाऊ, एन्टिना घुमाऊ र कान टकटक्याऊ। ठिक छ है? म थोरै फर्स्टमा अब के गर्छु भने सरसफाइ अभियान गर्छु। जस्ट मन्डे त हल्का यहाँ मेटौँ, र हामी हटाभट सुरु गरिहाल्छौँ म्याक्सिमम हाइटबाट। र अगाडिको लेक्चर चाहिँ कम्पलसरीली हेरिदेऊ है फेरि, यदि अगाडिकै हेरेन भने फेरि यहाँ ट्विङ्कल ट्विङ्कल लिटिल स्टार हुनसक्छ आएर, बुझिन्छ है? केही पनि बुझिन्न भन्ने खोजिया तारै तारा फेरि देख्ला भएर है, मार्करले इङ्कै इङ्क भोमिट गर्न थालेछ, र यस्तो हुन्छ कारण क्या होइन। ल मल्टिस्टर राखेँ अब। अब हामी सुरु गरिदिउँ भएर, जस्तै फर्स्टमा हामी के गर्छौँ अब, एच म्याक्सको लागि फर्मुला अप्टेन गर्छौँ। र ध्यान दिएर हेर्दा जुन फर्मुला आउँछ यो न्युमेरिकल्सको लागि भयङ्करै महत्त्वपूर्ण हुन्छ। र के कर भनिदिउँ त ल, भयङ्कर। ल अब यहाँ आएर हामी फर्स्टमा अब सीमै लेखिदिने हुन्छ, यहाँ खासमा यो डी जस्तो लाग्थ्यो मलाई, नम्बरिङमा ध्यान दिउँ, यसरी हेरेर मिलाउन सक्छौँ भएर है। लेखौँ अब एच म्याक्स लेखिदेऊ, र एच म्याक्सको मिनिङ हुन्छ म्याक्सिमम, म्याक्सिमम हाइट भनेर लेखाएर, यो भनेको म्याक्सिमम हाइट भन्ने खोजिया हो। र यहाँ डायग्राममा के भन्छ भने त, यहाँ है यो जुन डिसी छ, योभन्दा अगाडिको लेक्चरमा सायद मैले यहाँ डी लेखेको थिएन होला, तिमी थप्न सक्छौ भएर, यो जुन डिसी छ यसलाई हामी भन्छौँ म्याक्सिमम हाइट। ठिक छ है? मतलब यो के भन्छ ल, म्याक्सिमम भर्टिकल डिस्प्लेसमेन्ट, राइट, विच इज रिच्ड वाइल ट्राभलिङ द प्याराबोलिक ट्राजेक्टरी। मतलब यहाँ ओबाट बीमा जाँदाखेरि ऊ कहाँसम्म चाहिँ म्याक्सिमम हाइटमा छुन सकेको थियो, अथवा भर्टिकल सम्बन्ध माथि वाई एक्सिसपट्टिमा कहाँसम्म टच गरेर आएको थियो त, त्यसलाई भन्छौँ हामी एच म्याक्स। र मैले हिजै एक्सप्लेन गरेको छ र यो सी भन्ने पोइन्ट जुन हाइएस्ट पोइन्ट छ, यसमा के हुन्छ भन्त ल, यो भर्टिकलवाला कम्पोनेन्टै हुन्न। त्यहाँदेखि त्यो जुन भर्टिकल कम्पोनेन्ट छ युवाई, यो घट्दै घट्दै गएर यहाँ अब सीमा पुग्दा फेरि जेरो हुन्छ। यहाँ जस्ट के मात्रै बाँकी छ भने त ल, होरिजेन्टल कम्पोनेन्ट मात्रै बाँकी छ। यो कुरा हामीले यहाँ गराएको थियौँ, हामी अझ यसमा अब यो लाउनेवाला छौँ। त्यहाँदेखि है अब यसको लागि हामी के गर्छौँ भन्दा त ल, हामी ओ र सीवाला पाथ कन्सिडर गर्छौँ। के गर्छौँ भने त ल, कन्सिडर पाथ, ल पाथ ओसी, ओसी पाथलाई कन्सिडर गरिदेऊ। र हामी एक्सिस कुन हेर्छौँ भनिदिउँ त ल, वाई एक्सिसमा हेरिदिने, किनभने यो त ज्याप भर्टिकलवाला डिस्टेन्स निकाल्नु छ भने हामी अवश्य पनि के हेर्छौँ भनिदिउँ त ल, वाईवाला हेरिदिन्छौँ। ठिक छ है? म अर्को कलर मार्कर निकाल्छु एकैछिन है, त्यसलाई रातो निकाल्ने। अब हामी मजाले गर्ने यहाँ आएर, अब ओसीवालामा ध्यान दिउँ त, ओसी पाथमा हेर त, ऊ ओबाट सीमा जाँदाखेरि ध्यान दिउँ त ल, ओमा हुँदाखेरि ओरिजिनमा थियो, हाइट के थियो भने जिरो थियो हेर, मतलब वाईमा त माथि गएकै छैन, राइट? अब सीमा पुग्दा फेरि उसको टोटल के हुन्छ, अब यो एच म्याक्स भइरहेछ।
ठीक छ है। अब थोरै हामी लगाउँ इक्वेसन अफ मोसन ध्यान दे त ल हामीले बच्चा पढ्रा छ वी नो दैट लेख्देऊ हामीलाई थाहा छैन र मजाले थाहा छ र हामीलाई के थाहा छ भन्दे त ल हामीलाई यो थाहा छ कि v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as यो हामीले बाल्यकाल देखि थाहा छ थाहा छैन त 100% थाहा छ हामीले यस्तो धेरै प्रुफ पनि गरेछ छ पढे पनि छ राइट। अब मैले अगाडि नै बुझाएको छु कि जहाँ जहाँ भेक्टर हो त्यहाँ त्यहाँ हामी कम्पोनेन्ट्स मतलब x हो कि y हो भनिदिनु पर्छ के पर्छ भन्दे त ल भनिदिनु पर्छ राइट। अब यहाँ वेलोसिटी भनेको के हुन्छ भन्दै त ल मजाले अफकोर्स वेक्टर भनेपछि यहाँ मैले वाई लगाएँ इनिसियल वेलोसिटी वेक्टर वाई लगाएँ ठिक छ एक्सेलेरेसन भनेको नि वेक्टर हो यसलाई मैले वाई लगाएँ हेर हामी कहाँ हेर्दैछौँ त ल वाई एक्सिसमा र हाम्रो एक्सेलेरेसन ड्यु टु ग्राभिटी कस्तो छ भन्दै यो डिरेक्सनमा छ र हामीले नेगेटिभ पनि लिइसकेका छ अगाडिको लेक्चरमा थोरै फोकस गरिदेऊ ठिक छ है त ल। अब यहाँ ध्यान दिएर ध्यान देऊ अर अब भिवाई भने के हुन्छ भने यहाँ सीमा हामी कहाँदेखि कहाँसम्म हेर्दैछौँ त ल ओदेखि सीमा वेलोसिटी एट ओ भनेको इनिसियल हुन्छ अब र यो हाम्रो यहाँ के छ u छ ठिक छ अनि वेलोसिटी एट c भनेको फाइनल हुन्छ यो हाम्रो के छ अब यहाँ v छ ठिक छ। अब c मा ध्यान दिउ त ल के मा c मा अब c मा हाम्रो भर्टिकल वेलोसिटी छँदै छैन आ एकदम ध्यान दिउ त ल यही भर त त्यो तल फर्क्या हो तल किन फर्क्यो रे यो जिरो भर हो कि भन त ल माथि लानै सकेन योभन्दा माथि लान सकेन राइट बट राइटमा त ट्रभल गरिरहेछ ड्यु टु होरिजेन्टल कम्पोनेन्ट त्यही भएर यहाँ अब भेलोसिटी जेरो भन्ने होइन भेलोसिटीको भर्टिकल कम्पोनेन्ट जेरो छ जसलाई हामी लेख्छौँ भिवाइएर मतलब यो यहाँ सिधै सिधै के हुन्छ यो मजाले यहाँ जिरो लेख अरू यता लेख्ने हुन्छ यो ल यो ज्यापै यहाँ जिरो आएछ बुझिन्छ है। अब त्यसपछि यहाँ आऊ युवाई भने के हुन्छ भने स्टार्टिङमा वाई के थियो त हाम्रो स्टार्टिङमा वाई के थियो भने यु साइन थिटा यहाँ लेख्दै त्यसमा यु साइन थिटा अनि फेरि होल स्क्वायर बिर्सेला होल स्क्वायर बिर्सेला फेरि बर्बादी हुन्छ र ध्यान देऊ अब टू त टू छ एकदमै ध्यान दिने। अब थोरै सोच र यो जुन एवाई भनेको त वाई वाई डिरेक्सनमा हाम्रो एक्सेलेरेसन हो र वाई डिरेक्सनमा हाम्रो जी छ ध्यान देऊ त ल जी छ र म माथिलाई पोजिटिभ लिन्छु भने अब तललाई म लिन्छु नेगेटिभ भनेपछि अब यहाँ म के गर्नुपर्छ भने माइनस जी गरौँला ठिक छ है। अब कुरा आउँछ यस भने के हो यहाँ मैले वाई लेख्न बिर्सेछ के गरेछ भने बिर्सेछ तिमीले सम्झाउनु पर्छ नि कहिले कहाँ है त्यति ल एसवाई भनेको के हुन्छ भने भर्टिकल डिस्प्लेसमेन्ट अब ओदेखि सीसम्म जाँदाखेरि हाम्रो डिस्प्लेसमेन्ट के भएको छ त ल चेन्ज हेर ओदेखि सीसम्म डिस्प्लेसमेन्ट हाम्रो त एच म्याक्स हो चाहिएकै त्यही हो त्यही भएर त यो हालेर है। अब यहाँ हामी एच म्याक्स छ यहाँ अटे नम्बरमा तल लेख्छु र यो एच म्याक्स भने हाम्रो के हो भन्दै त ल अब एसवाई हो भेरी भेरी गुड। अब यहाँ ध्यान दिएर त्यो अर अब यहाँ हेर्दै यता ल्याउँ तल पहिला जिरो लेख ल अब यो यु स्क्वायर साइन स्क्वायर थिटा हुन्छ हो माइनस आइहाल्यो अब यहाँ के छ भने टू जी अनि एचको तल हामी सब स्क्रिप्टमा लेख्छौँ म्याक्स। अब ध्यान दिएर यहाँ हेर्दै म के गर्छु भने अब यसलाई यता लिएर आउँछु ल एच म्याक्स भयो हाल्यो उता हाम्रो के छ भने यु स्क्वायर साइन स्क्वायर थिटा अब न सर टू जी खै त यहाँ छ रे यहाँ छैन त मजाले छ र डिभाइडमा लिएर आएको र लास्टमा हाम्रो फर्मुला यही नै हो र अब ध्यान दिएर हेर्दौ हाम्रो फर्मुला यही हो रे एचम्याक्सको हाम्रो फर्मुला अब लाइफ लङ दिमागमा छापिदेऊ के छ भने यु स्क्वायर साइन स्क्वायर थिटा बाई टू जी हेर ध्यान दिउ यो स्क्वायर हो नि फेरि यु पनि स्क्वायर हो साइनको पनि स्क्वायर हो टू होइन नि फेरि यो पावरमा चाहिँ टू हो थिटाको अगाडि टू होइन पावरमा चाहिँ टू मल्टिपल एङ्गल होइन साइन टू थिटा होइन यो साइन स्क्वायर थिटा हो विद्यार्थीले कहाँ टू कहाँ स्क्वायर भन्छ अनि टू त रेन्जमा आउँदैछ अरे रुको जरा सबर गरो आइसी भी क्या जल्दी ढिलै भएको छैन यहाँ पुग्नै बाँकी छ राइट। अब यो हाम्रो फर्मुला भयो ठिक छ हामी न्युमेरिकलमा अब यो सब गरेर बस्नु पर्दैन ज्यापै डिरेक्ट हालिदिउँला ठिक छ। अब यति मात्रै पढेर भएन अब हामीलाई यो चाहियो र यो हाम्रो के हो र म्याक्सिमम हाइट हो अब म्याक्सिमम हाइटको पनि म्याक्सिमम हेर सी सबैभन्दा धेरै म्याक्सिमम हाइट कति बेला आउला त ध्यान दिएर सुन एकदम ध्यान दिएर सुन है। अब सपोज तिमीले अब फुटबललाई लाति त हानिसक्यौ र ध्यान दियो लाति हानिसक्यौ राइट यु भने के हुन्छ भने इनिसियल भेलोसिटी हो अनि त्यसपछि जी भने के हुन्छ एक्सेलेरेसन ड्यु टु ग्राभिटी यो त चेन्ज हुन्न र जी त सधैँ एउटै हो अब यु भनेको तिमीले यति लात हानिदियो भने अब कन्स्ट्यान्ट त भइहाल्यो र एउटै सुरुमा तिमीले इनिसियली एउटै दिएको छ राइट। अब थिटा भने के हो एङ्गल हो अब हामी यो हेर्छौँ र कि एङ्गलमा यो एचम्याक्स कसरी डिपेन्ड गर्छ त अब भन्दा सर यो के बोलिरहेको छ यो यस्तो भन्न खोज्छ ध्यान दियो र कि एउटै भेलोसिटीमा प्रोजेक्ट गर्ने अब तिमीले एङ्गल मात्रै चेन्ज गरेर हाइट तलमाथि पार्न सक्छ त एकदम ध्यान दिएर सुन है अब के भन्दैछु र म यहाँ कि यहाँ के भन्छ भने एचम्याक्स छ न्युमेरेटरमा यु पनि छ न्युमेरेटरमा थिटा पनि छ न्युमेरेटरमा र साइन थिटा र थिटा त लगभग प्रोपोर्सनल मान्न मिल्छ र अलिअलि सानो एङ्गलमा त ठ्याक्कै हो ठुलो एङ्गल्समा लगभग लगभग बढ्दा फेरि अलिअलि बढ्ने त हो डिरेक्ट प्रोपोर्सनल नभए पनि है। अब यहाँ हेर त यु बढ्ने बित्तिकै एचम्याक्स बढिहाल्छ
न्यूमिटर में हो यू बढ़ने बितिक एचमैक्स बढ़ी हाल्ष अब थीटा बढ़ा लगभग लगभग एचमैक्स बढ़् कई हदसम तो हमें हिसाब कर हेन पर्च आ रहा बुझी अब क्वेश्चन ये भाषा आ रहा कि सपोज तिमला अलग तुम्हें बल्ल लाती हाँ हो इनिशियल स्पीड सपोज वेलोसिटी भनौं ल इनिशियल वेलोसिटी सपोज 30 अब सपोज यू पुगे अब सपोज 50 सम्म पुगे ल अब 30 नै राखेर अर्को एंगल में तिमें लाती हाँ भने यो अझ माथि जाला त यसलाई भन्छु हामी डिपेंडेंसी अफ एच मैक्स विथ रिस्पेक्ट टू एंगल अब यू बढाउँदा त बढी हाल्छ देखि हाल्यो अब थीटा में चाहिँ कस्तो डिपेंड गर्छ त यसले कसरी डिपेंड भइराछ है अब यहाँ थोड़े हामी लेख्न सक्छौ भने यहाँ मजाले लेख्दियो अब डिपेंडेंसी अफ एच मैक्स अन एंगल यो लेख्न सक्छ र मजा आयो चट्टा हाम्रो यहाँ र यहाँ क्वेशनहरु आउँछ नि ध्यान दिएर यो हामीले केसेस पनि मान्न सक्छौ केस मा पनि लेख्न सकिन्छ यो केसेस मा पनि लेख्न सकिन्छ मजाले ल आ र जस्तै यहाँ हेर्दियो अब यहाँ सुन त अब एच मैक्स को एकदम मैक्सिमम भ्यालु चाहियो र सबैभन्दा धेरै एच मैक्स भने अब यहाँ त अब यू र हामीले जितेर राछौ भनेपछि अब थीटा वाला काम गरेर राछौ अब sin² थीटा पनि त मैक्सिमम नै हुनु पर्यो हो जस्तै यहाँ यस्तो भन्न खोजे आ र मैक्सिमम भ्यालु अफ एच मैक्स अब यह प्रोपोर्सनल के होता म यू अब जी लाई कंस्टैंट राखी रहो अब यहाँ के होता साइन स्क्वायर थीटा रू तो आने पर्व मैक्सिमम है सब भाई मैक्सिमम पोसिबल मतलब तुम यू पर नचलाओ जी पर नचलाओ अब थीटा मत चेंज कर इसलिए अच हाइएस्ट पोसिबल भैया मैं लाना खोज भाई आ रहा अब यह फिर ध्यान दौ तो अब यह तो यहीं भैया अब मैक्सिमम भैल्यू अफ एच मैक्स कति बेला हो तो साइन स्क्वायर थीटा ने मैक्स भा बेला रहा था याद करो ओपल बाल्यकाल में हमें पढ़े आक साइन थीटा को मैक्सिमम भैल्यू होने कति हो मैक्सिमम में साइन थीटा कति आँच तो प्लस वन रिनीम में कति आँच भाई तो माइनस वन कस में यही हो अब स्क्वायर को मैक्सिमम के हो वन तो आने हो रहा यहां ठूल तो होने ही सकते होने ही सकते हो ते यहाँ तो मैक्सिमम एच मैक्स होने को लगी हम हो साइन स्क्वायर थीटा मैक्सिमम हो यहाँ इस लेखनी है कि मैक्स हो वैल्यू अफ एच मैक्स अब यू तेज के होता ल यू स्क्वायर मात्र भैया तल छू जी भर खोई तो यो साइन स्क्वायर थीटा खोई तो क्योंकि साइन थीटा वन हो मैक्सिमम स्क्वायर कर वन स्क्वायर वन ही होने वन स्क्वायर तो क्या लेखो रो मतलब तुम्हें के बुझ कि इनिशियल वेलोसिटी एवटे इसको मैक्सिमम वैल्यू अफ एच मैक्स कति होता ल यू स्क्वायर बाई टू जी मत बुझाई ध्यान दे रहा यू के यू स्क्वायर बाई टू जी मत हो रहा मैक्सिमम हाइट को मैक्सिमम भैल्यू आज मैक्सिमम मैक्सिमम मैक्सी मैक्सी आई हाई एट फीमेल को ड्रेस हो रहा मैक्सी है तब हावा छिर्थे मैं तो खुला खुला भाग मैक्सी है मैक्स को मैक्स बना त्यहाँ यहाँसम्म बुझिन्छ अलिअलि अब यसबाट एउटा अर्को पर्सपेक्टिभ पनि आइराछ यदि साइन स्क्वायर थीटा वन हो भने ध्यान दिनुस् न है अब यदि साइन स्क्वायर थीटा नै वन छ भने यसको मतलब के हुन्छ त ल साइन थीटाको मैक्सिमम भ्यालु भनेको वन नै हो र यसको लागि थीटा भने के हुन्छ नर्मली अब 90 डिग्री हुनुपर्छ अब 90 डिग्री मतलब के बुझ्छ भन त ल 90 भनेको थीटा 90 भने के हो अब यस्तो ओरेछ त यो मा थीटा 90 भने त यही हैन र अब थीटा 90 त यो हुन्छ मतलब थीटा इज इक्वल टु 90 भने के हुन्छ अब दिस इज कॉल्ड वर्टिकल प्रोजेक्शन ध्यान दिए हे आँखा फाड़ी फाड़ीकन हे अरे यहाँ अब इसलिए के भाई थीटा 90 भे में हम जो एच मैक्स तो सब भाग आने मतलब तिमें के बुझ अब एंगल नबुलाउन मतलब ये इन्क्लाइन ही नगर्नी हेर एंगल कसरी बनाने इन्क्लाइन नगराने मैं एंगल नबुलाउन मतलब ये खोजे आ रहा कि छड़के नगर स्लोप नगरा गए सीधे 90 हाँ दे मतलब सीधे माथि फाल्ने अब कि कांदा फिर बल इस हरला वाक्क हानी डिरेक्ट माथि जाओस् सीधा स्ट्रेटली होरिजेन्टलसँग 90 बनाएर माथि जाओस् अब यो केसमा के हुन्छ भने यसको भ्यालु सबभन्दा धेरै आउँछ हर बुझिन्छ नि है अब यसको मतलब ध्यान दे त ल तिमी सपोज 30 मिटर पर सेकेंड ले बललाई के कान्दैछौ भने अब सबभन्दा माथि हाइटमा छोड्नु छ भने तिमी कसरी के कान्छौ भने अब स्ट्रेट माथि के कान्छौ मतलब यसरी के कान्छौ कि यसले ग्राउन्डसँग 90 बनाउनु पर्यो अरु एंगल बनाउन थाल्यो भने यो अब घट्दै जान्छ हर एच मैक्स छोटो छोटो हुन्छ अब यो एंगल तिमी जति बढायो त्यति माथि गास्तो देखिन्छ 90 मा त यो सबभन्दा माथि पुग्छ आ अब ठीक छ है प्रोभाइडेड दैट हाम्रो यू त सेमै हो यदि यू सेम छ भने हाम्रो स्थिति यस्तो छ यसले यो पनि बुझाउँछ र यसलाई भन्छौ हामी वर्टिकल प्रोजेक्सन के भन्छौ भने वर्टिकल प्रोजेक्सन र यो चाहिँ यहाँनिर अब 1D मोसन भइरहेछ आ अब यो चाहिँ 2D हामीले मान्न मिल्दैन ठाडै माथि फालेको छ आ बुझिन्छ है यसमा अब के हुन्छ भने वर्टिकल कम्पोनेन्ट मात्रै छ आ इसलिए यू बुझाऊ ठीक है इसी बुझ् यहाँ यू साइन थीटा को यू मत
मात्रै हुन्छ अब साइन 90 इज 1 र यु कसतिर भनेको यु कस 90 0 हुन्छ मतलब यु नै छैन अब यो हरियो छैन अब माथिको हरियो मात्रै छ मतलब दिस इज आवर 1 डी मोसन कि कोइन तिमीले माथि टस गरे जस्तो केस हो रह्यो अलिकति ध्यान देऊ बुझिन्छ अलिअलि अब मजाले बुझ्नु पर्यो र अब यसबाट हामीले अर्को कुरा पनि के बुझ्छौँ भने यस्तो नि बुझ्छौँ र कि यदि थिटा कन्स्ट्यान्ट छ भने सपोज एङ्गल चाहिँ चेन्ज गरेन भने के बुझिन्छ भन्दै त ल एच म्याक्स भने अब के हुन्छ भने प्रोपोर्सनल टु युको स्क्वायर इफ थिटा इज इक्वल टु कन्स्ट्यान्ट यदि थिटा कन्स्ट्यान्ट छ भने एच म्याक्स भने के हुन्छ भन्दै त ल इनिसियल भेलोसिटीको स्क्वायरसँग प्रोपोर्सनल छ मतलब तिमीले यदि इनिसियल भेलोसिटीको म्याग्निच्युड डबल गर्यो भने एच म्याक्स 4 टाइम्स हुन्छ र प्रोडक्ट द्याट एउटै एङ्गलमा चाहिँ लात हान्नु पर्यो एउटै एङ्गलमा तिमी लातिहान राइट भेलोसिटी तिमीले डबल गर्यो भने एचम्याक्स अब 4 टाइम्स हुन्छ मतलब स्क्वायरसँग चाहिँ प्रोपोर्सनल छ भनेर उसले भन्छ र लगभग बुझिन्छ है यी कुराहरू हामीले यहाँ अब एक्स्ट्रा एनालाइसिस गर्न सक्छौँ र यो सब कुरा जति भनिरहेको छु यो अब मेडिकल इन्ट्रान्स इन्जिनियरिङ इन्ट्रान्सको लागि भयङ्करै महत्त्वपूर्ण छ र दिमागमा पर्मनेन्टली ट्याटु हान्देऊ ठिक छ है अब यतिबाट हामीले लगभग के बुझ्न सक्छौँ भनिदेऊ त ल एच म्याक्सको कन्सेप्टहरू हामीले यहाँ बुझ्न सक्छौँ ठिक छ है यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौँ मन परे पनि कमेन्ट गर्न सक्छौँ र बेला बेलामा त्यो हरियो पनि हेरिदेऊ र हाम्रो युट्युबमा प्यारो च्यानल इराज परजुली क्लासेस छ तिमी जति सपोर्ट गर्छौ म त्यति धेरै र इफेक्टिभ कन्टेन्ट्सहरू लिएर आउने बाचा गर्दछु ठिक छ है अब म यहाँ थोरै सरसफाई अभियानमा जान्छु अनि हामी गरौँ यहाँ टाइम पिरियडको काम है टाइम पिरियडको काम गरौँला म डस्टर निकालिहाल्छु एकैछिन है त ल डस्टर कहाँ राखेँ मैले खै यहाँ छ ल यहाँ छ डस्टर म डस्टर कहाँ राखेँ बिर्से गर्छु है ल यस्तै छ जिन्दगी औ फुल यस्तो हुन्छ र आएर यो गर्मी छ र एकदम होइन एकदम मैले कोट लगाइछु नलाम्नु परेन छ र है सुटिङ गर्ने भन्ने हान्दैको यहाँ हप हप्ती हुँदैछ र मलाई त हो अब बिचमा के फुकाल्नु अब छोडिदिएर के हुन्न यो सुटिङ पछि हेर्नुलाई नि है ल अब ध्यान दिएर हामी जाउँ अब सेकेन्डमा जाउँ र कि टाइम पिरियडको हामी एक्सप्रेसनमा गइहालौँ यो पनि एकदमै रोमान्टिक डेरिभेसन छ र कस्तो मजा आउँछ पढ्न है भेरी भेरी इन्ट्रेस्टिङ अब ध्यान दिएर यहाँ जाउँ हामी अब टाइम पिरियडको कुरा गरौँ अब यहाँ हामी डीमा लेखिदिउँला टाइम पिरियड अब डिफिनेसन जस्ता कुराहरू तिमी आफै लेख्न सक्छौ यो मैले सायद गरिदिनु नपर्ला डिफाइन यसरी गर्ने हेर द टोटल टाइम रिक्वायर्ड फर द प्रोजेक्टाइल टु ट्राभल फ्रम ओ टु बी हेर अथवा टु कम्प्लिट द पाथ कि यो इनिसियल पोजिसनदेखि फाइनल पोजिसनसम्म पुग्नलाई कति टाइम लाग्छ हामी त्यसलाई भन्छौँ टाइम पिरियड इट इज डिनोटेड बाई क्यापिटल टी भेरी भेरी इजी हेर यति कुरा त तिमीले भिडियो पज गरेर लेख्न सक्छ राइट यो लेखेर यहाँ अब टाइमको बर्बादी नगरौँ तिमी आफ्नो नोटमा मजाले लेख्ने है अब हामी जाउँ यहाँ डेरिभेसन तर्फबाट अब टाइम पिरियडको लागि त मैले भनिहालेँ ओदेखि बीसम्म पुग्नै पर्छ भने अब हाम्रो बाटै त्यही हो र ओ टु बी राइट अब यही कुरा हो र कि कन्सिडर द पाथ फ्रम कन्सिडर The path from O to B. यो नगरिन त हाम्रो के हुन भन्दै त ल फेरि टोटल प्रोजेक्ट हाल्ने कभर हुन र हामीलाई एच म्याक्स हेर्ने बेला पो ओ टु सी गएको अब त हामी ओ टु बी नै जान्छौँ अब कुरा यो आउँछ कि एक्सिस चाहिँ कुन हेरौँ कि एक्स एक्सिसमा हेरौँ कि वाई एक्सिसमा हेरौँ फर्स्टमा त कुरा यो छ र टाइम त कन्स्ट्यान्ट हो राइट यो हिसाबमा त टाइम कन्स्ट्यान्ट हो फेरि रिलेटिभिटी सोच्ला फेरि त्यहाँ फेरि टाइम अर्कै हुन्छ र टाइम डाइलेसन भन्ला हामी यहाँ क्लासिकल मेकानिक्समा छौँ आफ्नो हदमा केही टाइम बस्नुपर्छ पहिला यो पढ राम्ररी है अब यहाँनिर हामी सपोज मानौँ कि टाइम चाहिँ यहाँनिर कन्स्ट्यान्ट छ र क्लासिकल फिजिक्समा त्यही ठिक छ राइट अब यहाँ त ल यो जुन होरिजेन्टल ट्राभल छ टोटल यसमा पनि हाम्रो अब के हुन्छ भनिदिउँ त ल टाइम एउटा क्यापिटल टी नै हो र भर्टिकल जुन टोटल ट्राभल छ यसमा पनि हाम्रो अब के हुन्छ टाइम टी नै हो मतलब तिमीले कुनै पनि एक्सिसमा लाउँदाखेरि टाइम त क्यापिटल टी नै आउने हो तर कुरा यहाँ छ र कि सजिलो चाहिँ कसरी आउँछ त अब यसरी सोचौँ र एउटा जिरो आएमा सजिलो हुन्छ त्यहाँदेखि है त ल जस्तै एच म्याक्समा हामीले के गर्यौँ त ल कि एउटा हाम्रो भर्टिकल कम्पोनेन्ट जिरो थियो भनेपछि हामीले भी स्क्वायरवाला फर्मुला लगाइदियो राइट किनभने भी हामीले यहाँ जेरो लेख्न पाउँथ्यो अब हामीले त्यो गऱ्यौँ अब यहाँ हामी यसरी फर्मुला लगाऊँ कि यहाँ पनि एउटा जेरो आओस् अब ध्यान दिएर सुन है ओबाट बीमा ट्राभल गर्दा के चाहिँ जेरो होला त हल्का सोच त ल हल्का दिमागमा जोर लगाऊ याद आएन अथवा कन्सेप्ट खुलेन भने हम्बर ल्याएर टङ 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 गर त ल अब दिमागमा खुल्नु पर्ने हो र मैले यदि भर्टिकलवाला हेरिदिएँ भने नि यसमा डिस्प्लेसमेन्ट जेरो छ र मलाई सर के भन्दैछ सर यो ध्यान दिएर यहाँ सुनाएर ओदेखि बीमा ट्राभल गर्दा सपोज ओमा तिमीले बललाई ला थान्यो अब बल कहाँ पुग्यो बीमा फाइनल पोजिसन बी इनिसियल ओ ओ र बी बिचमा हाइटको डिफरेन्स कति छ भन त ल जिरो सिम्पल हेर किनभने ओ पनि छ ओरिजिनकै लेभलमा ओरिजिनै हो यो त हेर अनि बी पनि ठ्याक्कै त्यही लेभलमा छ ओदेखि सीमा जाँदा पो हाइट एच म्याक्स भएको तर ओबाट बीमा तिमी गयौ र ओ र बी बिचमा तिमी भर्टिकल ग्याप हेर त ल ग्यापै छैन
जस्तो यहाँ आएर ध्यान दिएर यहाँ देऊ त ल जस्तो यहाँ छ कतै ओ यहाँ ओ छ यहाँ कतै बी छ र यहाँ कतै सी छ र अब ओ र सी बीचमा ग्याप के छ भने यो टोटल यसरी गरौँ न ल यो टोटल ग्याप अब के छ भनिदिउँ त ल दिस इज युर एच म्याक्स बुझिन्छ है तर अब ओ र बी बीचमा हाइटको ग्याप कति छ भन्दाखेरि जिरो हुन्छ र किनभने ओ र बी त एउटै लेभलमा छ मतलब भर्टिकल ग्याप जिरो के भने त ल भर्टिकल भर्टिकल ग्याप पो जिरो भने तर मैले हो ओ र बी बिचमा चाहिँ ओ र सी होइन म फेरि दोहोऱ्याउँछु र ओ र बी बिचमा भर्टिकल ग्याप त जिरो छ मतलब मैले भर्टिकल मोसन हेरेँ भने एउटा जिरो आइगयो र डिस्प्लेसमेन्टै जिरो आइदिन्छ मतलब अब काम गर्न इजी हुन्छ जिरो छ्याप छ्याप्ती आएपछि होइन त ल हामी त्यही गरिदिउँ थोरै अब म यहाँ सरसफाइमा लागिहालेँ हामी इमिडिएटली सुरु गरौँ ल कामहरू म्याथमेटिक्समा जाउँ हेर है त ल अब यसरी हामी अरू जान सक्छौँ हेर सपोज ल अब के भन्नु भने वाइ एक्सिसमा जाउँ ल यहाँ लेख्दै भएर कन्सिडरिङ द वाइ एक्सिस हामी वाइ एक्सिसमा हेर्दैछौँ किनभने एउटा जिरो आउँछ अब जिरो केमा आउँछ एसमा आउँछ अब म यो लाउँछु हेर है वी नो द्याट लेख्दै फेरि पनि वी नो द्याट ल वी नो द्याट लेख्दै के छ भनिदेऊ त ल यस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर अब न सर यो किन यस्तो फर्मुला हालेको अरू पनि त थियो हामीसँग अब ध्यान दिएर सोच है एकदम ध्यान दिएर कि फाइनल भेलोसिटीवाला यहाँ हाल्यो भने हामीले भित्र निकालेकै छैन आएर ध्यान दिउँ त ल यहाँ पो हाम्रो सीमा पो हाम्रो यी फाइनल भेलोसिटी जिरो भएको थियो त त्यो पनि भर्टिकल कम्पोनेन्ट मात्रै जिरो ध्यान दिउँ त एकदमै अब यदि मैले यहाँ ध्यान दिउँ त ल ध्यान दिउँ यदि मैले यहाँ अब भी हालिदिएँ भने फेरि यहाँ त हाम्रो कम्पोनेन्ट अर्को छ र त्यहाँ त्यो त जिरो भएको छैन भनेपछि मैले भी नभएको फर्मुला हाल्नु पऱ्यो र तिनवटा इक्वेसनमा भी नभएको त यही हो र होइन त अब यस भने के हुन्छ वाईवाला डिस्प्लेसमेन्ट भनेको वाईवाला वाई एक्सिसमा हेर्दैछु राइट इनिसियल भेलोसिटी वाईवाला एक्सिलेसन पनि वाईवाला वाई नै वाई स्याउ स्याउती वाई छ है अब ध्यान दिएर यहाँ अब एसवाई भनेको हाम्रो यहाँ जेरो हुन्छ किन भन्दै त ल ओ र बी बिचमा भर्टिकल डिरेक्सनमा केही पनि ग्यापै छैन एउटै लेभलमा छ त्यो त बुझिन्छ है अब त्यसपछि यहाँ इज इक्वल टु युवाई भनेको इनिसियलको वाई हाम्रो के थियो भन यु साइन थिटा यहाँ लेखिदिउँ मजाले अब यु साइन थिटा अब टी त हाम्रो यो जुन टी छ यो त क्यापिटल भइहाल्छ भन्नु सर कसरी जस्तो यसरी यसरी यहाँ हेर न ओबाट बीमा जाँदा टाइम भनेको टाइम पिरियड हो र डिफाइन है त्यसरी भएको छ अहिले मैले डिफिनेसन भनेको थिएँ हो अब यहाँ हेर प्लस त प्लस लेखौँ ल वान बाई टू वान बाई टू अब एक्सेसन एट वाई एक्सिस भनेको हाम्रो एक्सेसन ड्यु टु ग्राभिटी हो ध्यान दिउँ त ल डिरेक्सन त यसको फेरि तल छ भनेपछि हामी अब के गर्छु माइनस जी पनि हाल्नु पऱ्यो हो अब टी स्क्वायर भनेको हाम्रो ठुलो टी स्क्वायर हो बुझिहाल्छ ओ टू बीमा जाँदाखेरि टाइम भनेको हाम्रो टाइम पिरियड हो बुझिन्छ है अलिअलि यहाँसम्म लगभग बुझ्यो होला अब यहाँ अझै अर गर्दै जाउँ त अब यो जुन माइनस यसरी टी कमन तान्दै यहाँ टी कमन आउँछ र अब यहाँ के छ भने यु साइन थिटा माइनस जुन छ यहाँ अब वान बाई टू अनि जी र टी बाँकी हो अब आइदर अर गरौँला अब टी त जेरो पक्कै हुन्न कि ओदेखि बीसम्म पुग्न टाइम नलाग्ने यो त हुन्न र मतलब टी नन जेरो भएको कारणले म टीलाई तल लान्छु अब जेरो इज इक्वल टु के हुन्छ यहाँ त ल यु साइन थिटा माइनस हाफ जिटी ठिक छ अब यसलाई त लिएर आऊ यो के हुन्छ त अब हाफ जिटी भने के आइदियो भने यु साइन थिटा आइरहेछ अब यस्तो गरिदिउँ त ल अब टीलाई एक्लै बनाऊ यसलाई उता लाँदा के हुन्छ न टु यु साइन थिटा अब तल आएर हाम्रो जी बसिरहेछ दिस इज आवर फर्मुला यो के मुला भन्दै त ल फर्मुला ठिक छ है भेरी भेरी इजी एकदमै नै स्ट्यान्डर्ड फर्मुला हो र यो अहिलेको हाम्रो एचम्याक्सको के छ भन्दै त अघि भर्खर के आएको थियो भन्दै त ल यु स्क्वायर साइन स्क्वायर थिटा बाई टु जी अब यहाँ के आउँछ भन टु यु साइन थिटा बाई जी के भन्दै त ल टु यु साइन थिटा बाई जी यहाँ बुझिन्छ है लगभग लगभग बुझ्नुपर्ने हो अब यसबाट के बुझ्छ त ल कि यदि तिमी छिटा कन्स्ट्यान्ट राख्छौ भने जति भेलोसिटी लगाएर जति धेरै भेलोसिटी लगाएर तिमी के खान्छौ त्यति नै अब बढी टाइम लाग्छ त्यो भुइँमा आइपुग्न एकदम ध्यान दिएर यसले एकदम खतरा रिजल्ट भन्दैछ हेर त ल यसबाट के बुझ्छ भन्दै त ल किपिङ थिटा कन्स्ट्यान्ट यदि यहाँ हेर्दा ल किपिङ थिटा कन्स्ट्यान्ट यदि तिमी एङ्गललाई चाहिँ सेम राख्छौ भने अब यहाँबाट के दिन्छ त ल टी इज प्रोपोर्सनल टु यु किनभने जी त कन्स्ट्यान्ट हो टु पनि कन्स्ट्यान्ट हो यसको मतलब के बुझ्छ भने तिमी जति जोरले अथवा जति धेरै भेलोसिटी गरेर तिमी यसलाई प्रोजेक्ट गर्दैछौ एङ्गल चेन्ज नगरिकन त्यति ढिलो भयो ग्राउन्डमा आउँछ टाइम पिरियड बढ्नु भने के हो धेरै टाइम लाग्नु सपोज अब यहाँ हेर न सपोज यु थोरै छ भने सपोज टू सेकेन्ड लाग्ला अरे अब यु तिमीले धेरै गर्यो अब सपोज फोर सेकेन्ड लाग्ला अरे फोर सेकेन्ड भनेको धेरै टाइम लाग्नु हो अथवा धेरै पछि बल्ल ग्राउन्डमा आउँछ बुझिन्छ अलिअलि लगभग बुझ्यो होला सपोज सेम एङ्गलमा मैले के खाने भने सपोज पाँच सेकेन्ड पछि भुइँमा छोला रे बल उडेर गर अब सपोज क्रिस्टियानो रोनाल्डोले लाति हान्यो उसले हान्दाखेरि सपोज पन्ध्र सेकेन्ड पछि बल्ल भुइँमा आउला र उसले त एकदमै फोर्सफुल्ली हानेको हो हायर भेलोसिटी प्रोजेक्ट गरे हो तर के हुन्छ टाइम धेरै लाग्छ यसो मतलब तिमीले के बुझ्यौ भने यो धेरै हरि जान्छ अब
मैले आन्दा फेरि यहाँ आउला अरे उसले आन्दा ऊ पर्जा ला अरे अरे भित्तभन्दा परसम्म ओ यसले यु भन्न खोजे आएर कि टी इज डिरेक्टली प्रोपोर्सनल टु यु वेन थिटा इज कन्स्ट्यान्ट ध्यान दियो यहाँ एकदमै यहाँ हो प्रोपोर्सनालिटीको कुराहरू ग्राफका कुराहरू डायग्रामका कुराहरू एन्ड न्युमेरेटर र डिनोमेटरमा एपियर गर्ने कुराहरू एकदमै नै मिनिङफुल हुन्छ र फिजिक्समा जस्तो फर्मुला मात्रै याद गरेर केही पनि हुन्न नि फेरि सेन्स पनि बुझ्नु पऱ्यो भित्रैबाट फिल आउनु पऱ्यो र एकदम रोमान्टिक लाग्नुपर्ने फर्मुला अनि बल्ल यसले काम दिन्छ जस्ट घोक्या भरमा त फेरि केही पनि नै हुन्न र फर्मुला तिम्रो खुन खुनमा आउनु पऱ्यो हिजो मैले भनेको थिएँ याद गर्थ्यौ त ल अब तिमीलाई यदि जाडो महिनामा आयो र रुगा लाग्यो भने हाँच्यौ होला फेरि के हुनुपर्छ भने यो सपोजिटालका फर्मुलाहरू बाहिर निक्लिनुपर्छ त्यो अवस्था आउने गरी हामीले पढिदिनु पऱ्यो र खुन खुनमा हाम्रो यो दौडिनु पऱ्यो ठिक छ है अब म थोरै यहाँ सरसफाइमा जान्छु यहाँसम्म कहीँ केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो पनि हेरिदेऊ र हाम्रो प्यारो च्यानललाई तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट लिएर आउँछु अब म थोरै यहाँ मेट्न थालेँ एकैछिन भुका है त ल जस्ट अ मोमेन्ट र हामी अब त्यसपछि जान्छौँ रेन्जमा रेन्ज पनि एकदमै नै रमाइलो छ एकैछिन थोरै अब मेटिहालौँ है त ल अब हामी जाउँ रेन्जमा अब रेन्ज भने के हुन्छ भनिदिउँ त ल स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट बिचको होरिजन्टल डिस्प्लेसमेन्ट मतलब ओदेखि बीसम्म कति ग्याप छ त यसलाई भन्छौँ हामी अब रेन्ज अथवा होरिजन्टल रेन्ज अब मजाले हेडिङ लेखिदियो फटाफट गरौँ अरे यहाँ अब होरिजन्टल होरिजन्टल रेन्ज भनेर लेखिदियो यसलाई हामी आर पनि भन्छौँ र मजाले है अब आरको यदि तिमीलाई डेरिभेसन गर्नु छ भने हामी कुन बाटो हेर्छौँ कहाँसम्म हेर्छौँ भने त ओदेखि बीसम्म हेर्नु पऱ्यो यदि ओदेखि सीसम्म हेर्छौँ भने फेरि यो त आधी मात्रै गएको छ हामीलाई पुरै डिस्टेन्स चाहिएको छ अरे मजाले मतलब पुरै डिस्प्लेसमेन्ट यदि डिरेक्सन पनि हेर्छौँ भने ठिक छ है अर्थात् यो हाम्रो बाटो के हुन्छ भने कन्सिडर द पाथ फ्रम ओ टु बी यो त त्यही हो अरे मजाले कन्सिडर द पाथ फ्रम ओ टु बी ठिक छ अब मजाले हेरिदेऊ डिरेक्सन चाहिँ कुर्ने हेर्ने त तिमी आफै सोच यो डिस्प्लेसमेन्टै होरिजन्टल हो भने अब वाइ एक्सिस हेरेर कामै छैन एक्स एक्सिस नै त हेर्नु पऱ्यो ठिक छ है अथवा हामी यहाँ अब के हेर्छौँ भने त ल एक्स एक्सिस हेर्छौँ के हेर्छौँ भन्दै त्यसलाई मजाले हामी अब एक्स एक्सिस हेर्नेवाला छौँ हेर ठिक छ यहाँसम्म कहीँ केही समस्या इमिडिएटली भन्न सक्छौ र सर यसको डिफिनेसन खोइ भन्ला मैले भनिहालेँ हेर द होरिजन्टल डिस्प्लेसमेन्ट बिट्विन स्टार्टिङ एन्ड फाइनल पोइन्ट अथवा एन्डिङ पोइन्ट राइट इन द प्रोजेक्टाइल मोसन इज नोन एज होरिजन्टल रेन्ज यसरी मजाले भन्न सक्छौ भेरी भेरी इजी लेखेँ हुन्छ डिफिनेसन भ्याउँदैन होला भन्न मैले यहाँ यसलाई स्किप गरिदिए हो मजाले आफ्नो नोटमा लेख्न सक्छौ ठिक छ है हामीले यहाँ कन्सेप्ट दिने हो र जम्मै लेखेर कहाँ सधैँ लाग्छ राइट अब यहाँ मजाले हेरिदियो र हामी एक्सर्साइजमा गइरहेको छौँ राइट अब हाम्रो फर्मुला के हुन्छ भने यसवाला लिनु पऱ्यो अब हामीसँग दुइटा अप्सन छ र एउटा छ हामीसँग के छ भने त ल भी स्क्वायर इजगल टु यु स्क्वायर प्लस टु एएस र अर्को मसँग के छ भने एस इजगल टु युटी प्लस हाफ प्लस छुट्टै छ हाफ एटी स्क्वायर यो हामीसँग फर्मुला छ र यो दुइटामा कुन हाल्ने भन्ने कुरा र म भन्दैछु हामी तलको हाल्नुपर्छ र माथिकोले किन काम दिन्न भन्न हामीलाई अब यहाँ भी पनि चाहिन्छ र भीसम्म त हामी पुगेकै छैन भी निकालेकै छैन र भी निकाले भए त ठिकै थियो तर मेरो सिक्वेन्समा मैले पहिला आर निकाल्दैछु र भी त आएकै छैन भनेपछि अब म के गर्छु तलको लिन्छु किनभने मैले भर्खर टाइम त निकालिसकेँ अघि भर्खर मैले माथि टाइम निकालेको होइन त अब मैले टाइमको त फर्मुला युज गर्न पाउँछु र होइन त मजाले पनि आफैले निकाले हो किन युज गर्न नपाउनु राइट अब यस्तो हुन्छ यहाँ आएर वी नो द्याट भनेर लेख्दै वी नो द्याट वी नो द्याट कसलाई थाहा छ भने हामीलाई थाहा छ है अब फर्मुला त्यही छ्याक्कै हालिदिउँ त ल यस इजकल टु युटी प्लस हाफ एटी स्क्वायर यो पनि प्रुभ गर्न सिकिराख्नुपर्छ है बाल्यकालमा पढायो होला याद गरौ पल है अब यहाँ हामी हाल्छौँ एक्सवाला र यहाँ पनि हाल एक्स र यहाँ पनि हाल एक्स ठिक छ है भेरी भेरी गुड जहाँ जहाँ भेक्टर त्यहाँ त्यहाँ एक्स अब ध्यान दिउँ त ल एस भनेको हाम्रो डिस्प्लेसमेन्ट हो अब हेर त ओदेखि बीसम्म जाँदाखेरि हाम्रो एक्स एक्सिसमा डिस्प्लेसमेन्ट कति भएको छ भने ट्याक्कै हाम्रो आरै भएको छ र मजाले बुझिन्छ अब स्टार्टिङमा x component of velocity के थियो इनिसियलमा u cos theta थियो लेखिदियो मजाले u cos theta ठिक छ अब त्यसपछि t भनेको हाम्रो ठुलो t किन भन त ल ओदेखि बीसम्म जाँदा फेरि हाम्रो टाइम भनेको त ठुलो टाइम पिरियड हुन्छ र क्यापिटल t बिर्सेला फेरि है अब त्यसपछि यहाँ वान बाई टू अब एकदमै नै ध्यान दिनुपर्ने कुरा ax भने के हो न एक्स एक्सिसको एक्सलेरेसन र याद गरिदियो त ल ax भनेको त जिरो थियो भन्नु सर कसरी हामीले भने त हावा चल्दैन हावा चल्दैन आएर ध्यान दिउँ त ल हामीले त हावा मानेकै थिएन फर द सिम्प्लिसिटी इन क्यालकुलेसन मैले अगाडि पनि भनेको थिएँ हामी त यहाँ हावालाई इग्नोर गरिरहेछौँ भएर साँच्चै इग्नोरलाई फेरि मरिन्छ र सास फेर्न नपाएर यहाँ चाहिँ इग्नोर गरेको राइट अब यहाँ किनभने एयर त हामीले मानेकै छैन एयर रेसिस्टेन्स अब यहाँ
जेरो मानेको छ जसको कारणले के हुन्छ भन्दा त ल एक्स त जेरो छ मतलब यता अब सिधै जेरो लेख भइहाल्यो अब एन टू टी स्क्वायर यसले केही मतलब राख्दैन जेरो आएपछि सक्यो है अब यहाँ त्यसपछि अर अब आरमा त आर लेखिदिऊ अब यु कस थिटा झ्याप्पै लेख्दियो के हुन्छ यु कस थिटा अब टीको त अघि भर्खर फर्मुला लेखेको याद गर ओपल हामीले के लेखेर आयो भन्दा त ल याद गर त ल टू यु साइन थिटा बाई जी जस्तो लाग्यो मलाई त के थियो भन्दा त ल टू यु साइन थिटा बाई जी लेखे जस्तो लाग्यो यतापट्टिको नलेखिदिने किनभने यो त जिरोले खाइदियो रे खाइदियो है अब यसपछि हामी कहाँ आउँछौँ त अर त अर छ आर त आर छ यो टू मैले फर्स्टमा लेखेँ यु यु भन्छ यु स्क्वायर र साइन थिटा अनि कस थिटा र तल हाम्रो के छ भने जी छ ठिक छ है ध्यान दिऊ अब यहाँ कता कता ट्रिगोनोमेट्री ट्रिगोनोमेट्री भाषा आउँदैछ र एकदमै ध्यान दिऊ मैले लेक्चर वानमा नि भनेको थिएँ कि यदि अप्सनल म्याथ पढाएको छैन भने यहाँनिर धेरै गाह्रो हुन्छ है फेरि सब घोक्नुपर्छ फेरि बुझ्नै सक्दैन फेरि राम्ररी लिएर कि त तिमीले बेसिक सरो भयो फुर्सदमा पढेर भ्याउनु पऱ्यो कि त तिमीले 90 पढाउनु पर्थ्यो ध्यान दिएर यहाँ सुन्दै हो अर त अर लेख अब आर त आर छ मैले यु स्क्वायर फर्स्टमा लेखेँ अब हामीसँग के आयो भने त ल टू साइन थिटा कस थिटा बाई जी र याद गरौ पल म आफैले पनि पढाएको छु र मल्टिपल एङ्गल टाइप गर इराज पराजुली मल्टिपल एङ्गल सबै पढाएको मैले याद हो त्यो अप्सनल म्याथ क्लास 10 फर एसइई हो हामीले पढिरहेको छ र कि टू साइन कस भनेको यहाँ अब यो त साइनको मल्टिपल एङ्गल हो र कता कता याद आयो होला है यो के को फर्मुला भन्दै त ल साइन टू थिटाको फर्मुला होइन रे यो मजाले हो र बाजा बजाएर हो छमछमी नाचेर हो कि भन्दै त ल एकदमै हो भने अब हामी यहाँ यस्तो लेख्छौँ हेर है अर अब आर हाम्रो त्यसपछि के आयो भन्दै त ल यु स्क्वायर साइन टू थिटा बाई जी यो चाहिँ टू थिटा हो स्क्वायर होइन नि फेरि थिटाको अहिले चाहिँ टू छ अघि न चाहिँ स्क्वायर थियो राइट दिस इज आवर स्ट्यान्डर्ड फर्मुला अफ रेन्ज एकदमै ध्यान दिएर कि हाम्रो रेन्जको स्ट्यान्डर्ड फर्मुला के आएर छ भनिदेऊ त ल यु स्क्वायर साइन टू थिटा बाई जी अघि एच म्याक्सको के आएको थियो भनिदेऊ त ल यु स्क्वायर साइन स्क्वायर थिटा बाई टू जी यहाँ चाहिँ के छ भने यु स्क्वायर साइन टू थिटा बाई जी अब यहाँ पनि हामीले अलिअलि कन्सेप्ट लाउन सक्छौँ यसको म्याक्सिमम् भ्यालु कति बेला होला केसेस त केसेसै केसेस आउँछ र ध्यान दिएर हेर्नुपर्छ यहाँसम्म बुझिन्छ है फर्मुला के छ भने यु स्क्वायर साइन टू थिटा बाई जी अब ध्यान दिउँ यदि हामीले इनिसियल भेल्युसिटी सेम राख्छौँ भने अब यदि थिटाको मात्रै डिपेन्डेन्सी चेक गर्छौँ भने अब आर त साइन टू थिटासँग डिरेक्टली प्रोपोर्सनल छ हो ध्यान दिउँ एकदमै अब तिमीले 30 मिटर पर सेकेन्डमा नै हानेर सबभन्दा टाढा पुर्याउनु छ भने अब हामीले कसरी एङ्गल सेट गर्नु पर्ला त यही कन्सेप्ट युज गर्छन् ज्याभलिन थ्रोमा याद रह त ल यस्तो भालासँग मात्र उही हान्छ नि है यो केमा यसमा बेस भएको हुन्छ र मतलब कुनै एङ्गलमा हान्यो भने कति टाढासम्म पुर्याउँछ अब हो कहाँसम्म पुर्याउँछ त्यो अनुसारले अब एङ्गल भ्यारी गर्छन् खेलाडीहरूले पनि तर यो कन्सेप्ट एकदमै युज हुन्छ र कि कति टाढा पुर्याउनु छ मतलब होरिजेन्टल्ली कति टाढा पुर्याउनु छ बुझिन्छ है यो अब यहाँ आउनेवाला छ थोरै आफ्नो फोकस बढाइदेऊ मजाले यसको अब केसेस हेर्न गइरहेको छौँ ध्यान दिएर सुन्छौँ है एकदम अब जस्तो यो पार्ट मैले थोरै मेटिदिएँ यसले त्यति साह्रो अब यहाँ इम्प्याक्ट पार्दैन है अब ध्यान दिउँ त ल यहाँ आर प्रोफेसनल टु साइन टु थिटा यहाँ हेर्दै मजाले हेरिदिऊ अब ल यहाँ लेख किपिङ के गरौँ त ल कि यु इज इक्वल टु कन्स्ट्यान्ट ल एक्चुली हामी इनिसियल भेल्युसीलाई के गरौँ भने त ल कन्स्ट्यान्ट राखिदिउँ ठिक छ है यहाँसम्म बुझिहाल्छौँ भएर अब यहाँबाट के निस्किन्छ भने त ल आर प्रोपोर्सनल टु साइन टु थिटा यो अनि भएर ठिक छ है अब यदि आर तिमीलाई म्याक्स निकाल्नु छ भने अब के गर्नुपर्छ भने त ल यसको मतलब के हुन्छ इम्प्लाइज द्याट साइन टु थिटा पनि तिमीहरू जसरी पनि म्याक्स नै आउनुपर्छ के आउनुपर्छ जसरी पनि म्याक्स नै आउनुपर्छ हो अब साइनको त जेसुकै हाल एङ्गल म्याक्सिमम् भएर त वानै हो पोजिटिभ वान हो अब यसको मतलब के हुन्छ भने त ल साइन टु थिटा म्याक्स भनेको हाम्रो कति आउँछ भन्दा त ल यो आउने टोटल वान आउने हो एकदमै ध्यान दिउँ ठिक छ अब यदि मैले यहाँ अब हेर त ल फर्स्ट क्वाड्रेन्टमा हेर्न चाहेँ भने साइन 91 हो अब यहाँ ध्यान दियो त ल अब के हुन्छ साइन टू थिटा हानेको त्यसो के आउँछ भने साइन 90 डिग्री अब यो साइन र साइन त यसो एकछिन ध्यान दिएर हेरिदेऊ त ल टू थिटा भनेको त 90 आउँदैछ दुईपट्टि तिमी इन्भर्स लगाइदेऊ त ल टू थिटा भनेको 90 आउँछ थिटा त कति आयो त्यसो भए 45 आएछ ध्यान दिउँ त ल यदि तिमीलाई यहाँ थिटामा 45 आयो भने टू थिटा यहाँ 90 हुन्छ र साइन 90 भनेको 1 हो र एकदमै ध्यान दियो है फेरि तिमी थिटा 90 बनाउनु फेरि तिमीले यहाँ त टू पनि छ नि त अघि पो स्क्वायर भएर कुरो अर्कै भएको भएर यहाँ त टू हो फेरि यो स्क्वायर होइन कोफिसियन्टमा टू हो अब त्यसपछि थिटा त्यसपछि कति आयो भने यहाँ लास्टमा दियो फोर थिटा इज इक्वल टु 45 डिग्री यसको मतलब के बुझ्यो भन्दै त ल यदि तिमीले एउटै भेलसिना प्रोजेक्ट गर्यौ सपोज 30 डिग्रीमा लात्ती हान्यौ राइट अब 45 डिग्रीमा लात्ती हान्यौ अब 60 डिग्री बनाएर लात्ती हान्यौ अब सबभन्दा टाढा केले गर्दा पुर्याउँछ भने त ल 45 डिग्रीले पुर्याउँछ
एकदमै ध्यान दिनुपर्ने कुरा आएर कि 45 डिग्रीको लगभग आसपास मिलाएर तिमी हान्न सक्छौ भने यो सबभन्दा टाढा होरिजन्टल्ली जान्छ। यसबाट के बुझ्यो भने त ल, यदि एङ्गल अफ प्रोजेक्सन 45 डिग्रीमा तिमी गर्दैछौ भने अब हाम्रो रेन्ज सबभन्दा म्याक्सिमम् निस्किन्छ। यो तिमीले कसरी पनि चेक गर्न सक्छौ भने वाटर पाइपवाला एक्सपेरिमेन्ट हो। लगभग तिमीले होरिजेन्टलवाला केही पार्ट अलिकति सेट गरिदियो र पाइप यसरी राखेर पानी खोलेर अब एङ्गल एङ्गल मिलाएर गरिदियो, तिमी ठ्याक्कै थाहा पाउँछौ भने लगभग 45 डिग्रीको आसपासमा पानी सबभन्दा अगाडि पुगेको हुन्छ। धारा त्यतिकै खुल्या छ भने धाराको तिमी अब कम बढी केही पनि नगर, एउटै स्पिडमा पानीले आउन दिऊ, राइट? मतलब यो त कन्स्टान्ट भइहाल्यो। अब एङ्गल तलमाथि गरेन, यसरी हातले हल्लाइदेऊ, राइट? हातले हल्का यहाँ घुमायो भने भइहाल्छ है। अब यो यसरी गर, चट्टो 30 डिग्रीहरू, 45 म्याक्सिमम्, 60 घट्न थाल्छ र अब त 75 अझै घट्न थाल्छ र ध्यान देऊ। तिमीले एक्सपेरिमेन्टली गर्न सक्छ, यदि आफूलाई गर्न मन लागेन भने युट्युबमा पनि हेर्न सक्छौ र गरे हुन्छ पक्कै होइन। उटपटाङ काम त गरेपछि हामी छ नि, यस्तो पाइप पनि पक्कै गरेकै होला र म आफूले चाहिँ हेरेको छैन, आफूले मैले गरेकै थिएँ र आफ्नो प्लस टूमा हुँदाखेरि। तिमीले चाहिँ भिडियो पनि हेर्न सक्छौ, ठिक छ है? युट्युबतिर राखेकै हुन्छ अरे यो 100% राखिदिए हुन्छ, ठिक छ है? यसरी हामीले यसलाई ट्राई गर्न सक्छौ र मजाले एक्सपेरिमेन्टली नि यसलाई तिमीले अब सेटिस्फाई गराएर हेर्न सक्छौ, ठिक छ है? यहाँसम्म लगभग बुझ्यो होला। अब यसबाट के बुझ्यो भन्दा त ल, यदि म्याक्सिमम हाइट एकदमै म्याक्सिमम चाहिएमा हामीले के गर्नुपर्छ भने 90 डिग्रीवाला प्रोजेक्सन चाहिन्छ, मतलब भर्टिकली अप फाल्नु पर्यो। र यदि आउँछ टाढा पुर्याउनु छ भने हामी के गर्छौँ भने 45 डिग्री लगभगमा हामीले अब प्रोजेक्ट गर्यो भने सबभन्दा टाढा होरिजेन्टल्ली जाने हो। यहाँसम्म लगभग बुझ्या होला, ठिक छ है? अब एउटा कुरो एक्स्ट्रा म तिमीलाई केही भन्न चाहेँ, यहाँ 2θ आएको कारणले यसमा अर्को केस पनि आउँछ। अब ध्यान दियो, यो कुरा म्याक्सिमम स्टुडेन्टले बुझिरहेको हुन्न र इन्ट्रान्समा धेरै सोधिदिन्छ र अब यो जे कुरा अब आउँदैछ कि यस्तो छ र कि दुईवटा एङ्गलमा सेमै खालको रेन्ज पनि आउन सम्भव छ र सुटुक्क तिमीलाई भन्दैछु म के भन्दैछु भन्दै त ल कि दुईवटा एङ्गलमा सेम रेन्ज आउन सक्छ। कसरी कसरी भन्ला हो र सपोज यहाँ एकछिन ध्यान दिएर सुन्दै है त, साइन 2θ छ र एन्सरमा टक्क यहाँ त एन्सर फर्मुलामा के छ भने साइन 2θ। सपोज साइन 2θको ठाउँमा आयो अरे साइन 120 डिग्री गएर र अर्कोचोटि आयो सपोज साइन 60 डिग्री। अब एउटै आएन र ध्यान दिउ, एकदम ध्यान दिउ त ल, तिमीलाई यो थाहा छ र मजाले ट्रिगोनोमेट्री याद गरौ पल कि साइन 120 डिग्री यहाँ आयो त ल, साइनमा 120 डिग्री र साइनमा 60 डिग्री भनेको ठ्याक्कै हो तिम्रो, एउटै एन्सर आउँछ √3/2, यहाँ पनि आउँछ √3/2। अब यो कन्सेप्ट ध्यान दिएर बुझ्यौ भने अब यसबाट अर्को नयाँ केस आइदिन्छ र कि दुईवटा एङ्गलको लागि सेम रेन्ज पोसिबल छ प्रोभाइडेड द्याट यु इज स्टिल कन्स्ट्यान्ट। बुझिएन होला केही पनि, कसरी बुझिन्छ त र मेटेकै छैन देखाएकै छैन केही पनि है, म चित्र बनाएर बुझाउँछु। हामी अब रेन्जको लागि अर्को केस हेर्दैछौँ, थोरै यहाँ अब फोकस बढाइदियो, फेरि बुझ्दैन है यहाँनिर एकदम एकदम। यहाँ हामी के हेर्छौँ भने त ल कि सेम रेन्ज फर 2 एङ्गल्स अफ प्रोजेक्सन। यो केसलाई हामीले यसरी नै भन्न सक्छौँ भनेर कि सेम रेन्जको लागि हामी अब दुईवटा एङ्गल अफ प्रोजेक्सन एकचोटि लिएर हेरौँ। डस्टरमा यहीँ राख्छु, भयो फेरि कहाँ पुग्छ पुग्छ यो ल, यहाँ लेखिदिउँ र कि सेम रेन्ज फर 2 एङ्गल्स अफ प्रोजेक्सन। यो इन्ट्रान्सको लागि एकदम महत्त्वपूर्ण पोइन्ट हो र अब आजकल त तिम्रो जता नि सोधिहाल्छ, यो इन्ट्रान्सलाई मात्रै होइन जता नि सोधिदिन्छ र है, इन्ट्रान्समा त एकदमै नै महत्त्वपूर्ण छ। अब ध्यान दिएर यहाँ देऊ त ल, सपोज ल यस्तो गरौँ र फर्स्टमा हामी एउटा तरिकाले निकाल्छौँ र सपोज यहाँ हाम्रो एङ्गल छ ल, एङ्गल हाम्रो यहाँको छ भनिदेऊ त ल, सपोज छ थिटा, एङ्गल के छ भने थिटा छ र, ठिक छ? अब मानिलिउँ मनसन्तोकको लागि म थोरैचोटि कन्सिडर गर्न चाहेँ कि सपोज यहाँ म लिन्छु अब एङ्गल अर्को लिँदियो र 90 डिग्री माइनस थिटा लिएँ, भन्नु सर किन 90 लिएको हो, यहाँ 60 किन लिएन, किन 45 नलिएको, 90 नै किन लिएको भन्ला हो मेरो इच्छा र अथवा मानौँ भने क्या 45 ले पनि केही हुन्न तर त्यहाँ अर्कै आउँछ र सपोज मान एक्चुली यो हालिदिउँ न त के हुन्छ पहिला हेरौँ न, एकछिन त रुक, एसी भी क्या जल्दी है हतार्केको छ र एकैछिन रुक न, पहिला हेरौँ अरे यहाँ कि यो एङ्गललाई एकचोटि फालिहेरौँ र एकचोटि यो एङ्गलमा फाल्नु भएर अब हामी हेरौँ रेन्ज के आउँछ, राइट? अब यसमा रेन्ज के हुन्छ भने त ल, R1 एकचोटि माने मैले हो, अब यो के आउँछ भने यु स्क्वायर साइन 2θ/g, यो त यही हो र अहिले कुरा लेख्या हो है, यसलाई मैले सपोज 1 माने र अब यसमा एकचोटि रेन्ज निकालौँ, एकैछिन हेर्दा थोरै फोकस गर्दै भयो यहाँ, फोकस थोरै बढा भएर है, अब यहाँ हेर्दा ल, अब R2 मैले यसलाई मान्छु, ठिक छ? अब यहाँ हाम्रो यु त यु एउटै स्पिडमा फाल्दैछु र म म्याग्निट्युड भाइ स्पिड डिरेक्सन भाइमा भेलोसिटी, सपोज यहाँ यु इज इक्वल टु कन्स्ट्यान्ट स्टिल छ है, यहाँ फेरि यु बिर्सिलाने, फेरि यो त बिर्सिने भनेर म अघि पनि भन्दै थिएँ, यो फेरि बिर्सिन पाइन्न। अब यहाँ हेर्दै त ल,
साइन टू अब हमारे एंगल तो यहाँ थीटा छैन हमारे एंगल अब के छ त ल 90 डिग्री माइनस थीटा छ यस्तो हो नि त साइन टू एंगल वाई जी ह साइन टू एंगल वाई बाई जी छ र यहाँ बुझिन्छ है मजाले और अब आर टू तो आर टू छ यू स्क्वायर मैं चेंज गरिन ध्यान दियो अब साइन टू इंटू 90 के आउँछ 180 डिग्री टू इंटू थीटा के आउँछ 2 थीटा है अनि बाई के छ जी छ एकदम नै रमाइलो छ अब कता कता फेरि तिमीलाई बाल्यकालको याद आएन र यदि याद आएन भने युट्युबमा गएर टाइप गर्दे विराज पराजुली कास्ट रूल मैले क्लास 9 वाला कास्ट रूल को पनि भिडियो हालदिया छ त्यहाँ गएर हेर्न सक्छ हामीले पढ्या हुन्छ र कि साइन 180 माइनस 2 थीटा भनेको साइन 2 थीटा नै हुन्छ र थोरै फोकस गर त ल कि 180 माइनस एंगल भनेको के हुन्छ नर्मल्ली सेकेन्ड क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्टमा त के हुन्छ भने साइन त पोजिटिभ हुन्छ र एकदम नै ध्यान देऊ अर्थात यसबाट हामीले अब के बुझ्छौँ भने त ल यो के आउँछ त्यसो भने त ल यु स्क्वायर साइन 2 थीटा बाई जी नै आयो कहाँबाट आयो भने यो कास्ट रुल यहाँ लेख्दिनँ म साइडमा थोरै फेरि बिर्सेला यहाँ झुक्केला कास्ट रुल भने हो र के भने भने त ल कास्ट रुल भनेको यसमा यस्तो हुन्छ अरे कि साइन यहाँ 180 डिग्री माइनस सपोज ए भने एङ्गल छ भने यो के भन्छ अब साइन एङ्गलै भन्छ कसरी आयो किन आयो याद गर्ने ट्रिक मैले तिमीलाई सबै बुझाइसकेको छ गएर युट्युबमा तिमी हेर्न सक्छौ प्राजुली कास्ट रूल ठीक छ है अब यो ज्याप्प आइदियो र यो कता कता देखा देखा जस्तो लाग्यो होला अवश्य मलाई पनि त्यही लाग्दैछ र यहीँ थियो र यही वानमा त यही आएको हो अब वान मार्फत हामीले अर लेख्न सक्छौँ यहाँ के बुझिन्छ मतलब आर टू भनेको यो ठ्याक्कै हाम्रो वानै हो फ्रम वान इट इज आर वान म यहाँ आर वान लेख्छु ल रे यही त हो नि चमत्कार भनेको यहाँ ध्यान देऊ त ल हामीले यस्तो डेन्जर कुरा प्रुभ गरेको अब दिमागको बत्ती नै यसले अब सर्ट गर्न सक्छ अरे यहाँनिर यसले यस्तो भन्छ र कि एङ्गल थिटा हाल्दा पनि एउटै रेन्ज आइरहेछ एङ्गल 90 माइनस थिटा हाल्दा पनि एउटै आउँछ र म त्यही भएर एकचोटि यसमा ट्राई गरौँ भनेको पहिल्यै थाहा थियो कि 90 इन्टु 2 180 हुन्छ र नयाँ के छ र मैले यसमा केही गरेकै छैन नि कमन सेन्स हो कि 2 इन्टु 90 मिन्स 180 र 180मा साइन त चेन्जै हुन्न र एउटै आउँछ अब यसबाट हामीले के बुझ्यौँ भने त ल यदि एङ्गल्सहरू कम्प्लिमेन्ट्री छन् भने रेन्ज एउटै आउँछ जस्तो यहाँ आएर त ल थिटा र 90 माइनस थिटालाई हामी त्यसपछि के भन्छौँ भन्दा त ल कम्प्लिमेन्ट्री बाल्यकाल हामीले पढायो नि त अब यसलाई भन्छौँ हामी कम्प्लिमेन्ट्री पेयर के पेयर भनिदेऊ त ल कम्प्लिमेन्ट्री COMPLEMENTARY भन्दै हामीले बच्चामा पढेर आएको नि त कम्प्लिमेन्ट्री सप्लिमेन्ट्री भनेको 180वालाको जोडी कम्प्लिमेन्ट्री भनेको जोड्दा फेरि आउनु पऱ्यो 90 के बे भनिदेऊ त ल 90 ध्यान देऊ र मतलब थिटा र 90 माइनस थिटा जोड्दा फेरि त्यसो भए 90 आउँछ मतलब यदि कम्प्लिमेन्ट्री एङ्गल्सहरू छ भने रेन्ज जहिल्यै पनि सेम आउँछ मतलब के बुझ्यो भन त ल सपोज मैले थिटा माने भने सुन त ल थिटालाई सपोज 30 माने भने 90 माइनस थिटा त्यसो भए के आउँछ भन त ल 60 डिग्री आउँछ मतलब 30 र 60 डिग्रीमा त्यसो भए एउटै रेन्ज आउँछ एकदम ध्यान देऊ एकदम ध्यान देऊ है अब अर्को इक्जाम्पल ल सपोज 20 डिग्री र 70 डिग्रीमा हेर्छु भने के हुन्छ भन एउटै रेन्ज आउँछ अब 45 को त कम्प्लिमेन्ट्री फेरि के हुन्छ भन्दा 45 हुन्छ र यसको त्यति आवश्यक परेन ठिक छ है लगभग लगभग तिमीले अब बुझ्नुपर्ने हो बुझिन्छ यहाँसम्म कहाँ केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो पनि हेर्दै गएर ठिक छ है युट्युबमा राज पराजुले क्लासेस छ तिमी जति सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट्स लिएर आउँला अब म थोरै मेट्छु है त ल हल्का मेटौँ र यदि यो कुरा अझै पनि केही बुझेन भने चिन्ता नगर डायरामा आएकै छैन यदि चित्र हेऱ्यो भने फेरि भित्र एउटा फिलिङ्स आउँछ यु क्यान फिल द फिजिक्स एकैछिन है त ल यदि यहाँसम्म पनि केही बुझेन भने अलि यति बुझ्दै भएर कि कम्प्लिमेन्ट्री पेयरको एङ्गल छ भने रेन्ज के आउँछ भने सेम आउँछ र यसलाई प्रमाणित गर्न हामी अब हिसाब त गरिहाल्यौँ अब हामी के गर्छौँ भने त ल चित्र पनि बनाउँछौँ डायग्राममा हेर ठिक छ डायग्राममा हेर ठ्याक्कै बुझ्छौ हेर ठिक छ है त ल अब ध्यान गरी यहाँ चित्रमा हेरिदिउँ ल जस्तै इक्जाम्पल यहाँ आएर अब सपोज दिस इज आवर हल्का हल्का कोअर्डिनेट एक्सिस बनाएको भन्नु थाहा अथवा ग्राउन्डै माने पनि भयो हेर अब हामीले फर्स्टमा के गर्छौँ भने त ल म यहाँ अझै भन्दैछु यु त हाम्रो कन्सर्न हुनुपर्छ है फेरि मतलब एउटै स्पिडमा हामी म्याग्निट्युड भयो स्पिड डिरेक्सन भयो भेलोसिटी हामी एउटै म्याग्निट्युडमा मतलब लन्च गरिरहेको छौँ है त म्याग्निट्युड हामी चेन्ज नगरौँ है अब ध्यान गरेर यहाँ हेरिदियो सपोज अब यसरी ल चट्टै एउटा यो बनाएँ मैले ह चट्टै यहाँ आएर अर्को मैले यसरी बनाएँ हेरेँ अब ल भइदिएको छ नि ल यो लगभग लगभग एउटै ठाउँ पुग्नु पऱ्यो है त ल यसो मिलाएर बुझिदियो है हतारमा आउँदै फेरि यस्तै हुन्छ फेरि अब ध्यान गरेर सुन यहाँदेखि यहाँसम्मको रेन्ज यहाँ हेर्दा ल एउटै होइन र ल यो पाथमा नि त्यही हो यो पाथमा पनि त्यही हो एकदमै ध्यान दिएर है अब थोरै ध्यान दिएर
थोड़े ध्यान बड़ा भर हाई तो ल अब इसमें सपोज मैं भेलिसिटी यहाँ देखाई मैं सपोज इसलिए यहाँ बना हम अब यहाँ 30 डिग्री बनाक अब यहाँ यहाँ इसको चट्ट यहाँ पर टेन्जन तान लो लगभग लगभग लेंथ से उत्री उत्री होने तो दुटा लेंथ लगभग लगभग उत्री उत्री बनाओ तिमी ठीक है यो वाला जो एंगल सपोज यो एंगल अब 60 डिग्री मतलब यह जो भि को सो एंगल यो एंगल सपोज 30 डिग्री बाहर को जो ठूल वाला एंगल यो एंगल 60 डिग्री रो जो दुटे धर्को को लेंथ चाहिए बराबर होने पर्यो क्योंकि हमी यू तो कंस्टैंट भन्द मतलब मैग्नीट्यूड में कंस्टैंट भन्न खोजी आओ ठीक है हाई डिरेक्शन तो यहाँ फरक फरक पड़ सक अब इसको मतलब हम यू बुझ् अरे कि 30 में फाल्दा जहाँ पुग्स 60 में फाल्दा ती पुग्स मतलब यहाँ के बुझे वहाँ तो हाइट चाहिए फिर फरक फरक ट्रावल कर हम यू पढ़ा थे अगर ध्यान दे यू स्क्वायर साइन स्क्वायर थीटा बाई 2g देख देखा जो लगे देखा देखा जो लगे कहीं तो देखा है यपटि तुम्हें फिर एच मैक्स देखा होगा अगि एकदम देखा इस बुझी भनदेव तो थीटा बढ़ते ज्यादा फिर एच तो बढ़ने पर्यो नि तो यहाँ 30 भाग 60 ठूल हो ते भर 30 को भाग अब 60 को हाइट पर ठूल लगभग यहाँ यो हाइट तो अब यो नर्मल हाइट भाग ठूल लगभग एक ठाउँमा लानु पर्थ्यो मैं यहाँ लाइन चाहिए बुझाने को मैं फरक फरक ठाउँमा कोरे हेर नत्र एक्जैक्टली एउटै हुन्छ यह चट्टै हाइस्ट पॉइंट तो लगभग लिनियर तक मिल्न पर्यो हाई अब यहाँ देखि यहाँसम्म भन्दा होल वाला ठूल मतलब इसी यहाँ लगभग यू हे यहाँ देखि यहाँसम्म हो ठूल वाला रान वाला लगभग यहाँ यहाँ देखि यहाँसम्म मतलब जो यच ल 60 वाला म 2 मान्छु राइट 30 वाला सपोज 1 मान्छु लगा यच 2 इज ग्रेटर देन यच 1 तर आर 1 र फेरि आर 2 हाम्रो के आएछ भन्दा त ल बराबरै आएछ के आएछ भन्दा एक्ज्याक्टली सेम आएछ बुझिन्छ है अब यसबाट हामीले के बुझ्यौं त ल दुईटा एंगल अफ प्रोजेक्शन को लागि रेंज सेम आउन सक्छ र एंगल त्यो बेला कस्तो हुनु पर्छ भन्दै त ल कम्प्लिमेन्टरी एंगल्स हुनु पर्छ एक्जामपल 30 60 20 70 80 80 80 र यो किन भएको भन्दै त ल 180 माइनस थीटा वाला कन्सेप्ट लाको भएर यो कास्ट रुलले गर्दा फेरि यसलाई हामी एक्सप्लेन गर्न सक्छौं होला ठीक छ है अब त बुझ्यो होला अब पनि अझै बुझेन भने यु क्यान कमेन्ट डाउन म के हेल्प गरौँला ठीक छ है यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यहाँ त तिमी हेरिहाल्छौ र अब हामी जान्छौँ फाइनल भेलिसिटीमा जाउँला र त्यसपछि डिस्प्लेसमेन्ट र भेलिसिटी एट एनी इन्स्टान्ट पनि हेर्छौँ एकैछिन रुक है जस्ट मोमेन्टमा थोरै यहाँ मेटिहाल्छु र हामी अब केमा जान्छौँ त ल फाइनल भेलिसिटीमा जाउँ त्यसको हामी अब भेलिसिटी भनेपछि के हुन्छ भने अफकोर्स भेक्टर हुन्छ र भेक्टर भएपछि हामीले अब म्याग्निट्युड मात्रै निकालेर हुन्न हामी डिरेक्सन पनि देखाउन सक्नुपर्छ अर्थात् हामीलाई भीको त्यहाँ म्याग्निट्युड पनि चाहियो र त्यसपछि हामीलाई अल्फा पनि कति हुन्छ त्यो पनि चाहिन्छ र म यहाँ अस्ति नै मैले भनिसकेको छु र यो अर्कै लेक्चरमा के भनेको थिएँ भन्दा त मैले अब कि अल्फा र थिटा एक्ज्याक्ट सेम आउँछ र भी र युको म्याग्निट्युड पनि सेम आउँछ यो त भने मात्रै हो प्रुफ गरेर त देखाउनु पर्यो र बोलेर मात्रै त कहाँ हुन्छ र साइन्समा होइन त कुरा त्यही हो होइन गरेर देखाउनु पर्यो म्याथमेटिकल्ली प्रुफ गर्नु सक्नुपर्छ आएर है अब यहाँ ध्यान दिएर हेरिदेऊ हामी के छ त्यहाँ अब एफ छ होइन ल एफमा लेख फाइनल भेलोसिटी यसलाई हामी मान्छौँ नर्मली भी मान्छौँ गरेर यो कर्सिभ भी लेखेको है बुझिहाल्छ मजाले ठिक छ है एक्सट्रिमली सिम्पल अब ध्यान दिएर हेरिदेऊ फाइनल भेलोसिटी निकाल्न त यो त अब 2 डाइमेन्सनल छ र डिरेक्ट निकाल्न सक्दैन यसलाई पनि त ब्रेक गर्नु पर्यो पर्यन्त ल मजाले पर्यो भएर अब यसलाई कम्पोनेन्ट पहिला निकालौँला बरु ठिक छ है फर्स्ट हामी यो लेख्यौँ र कि इन एक्स एक्सिस एक्स एक्सिसमा हेरिदिउँ भएर र हामी बाटो चाहिँ हामी कुन हेर्छौँ भने ओदेखि बीसम्म हेर्नुपर्छ सुरु गरेको ओमा हो र फाइनल भेलोसिटी भनेपछि अब फाइनल ठाउँमा त पुग्नै पर्छ ओबाट हामी बीसम्म जाउँला है त ल अब यहाँ इन एक्स एक्सिस फ्रम के हुन्छ भन्दा फ्रम ओ टु बी यो हामी गरिदिउँ भएर ठिक छ है अब ध्यान दिएर सोच हल्का हल्का फोकस इन्क्रिज गरौँ है त ल अब ओ टु बीमा हामी एक्स एक्सिसमा हेर्छौँ भने मलाई भी र युको रिलेसन चाहियो अब भी र युको रिलेसन भएको के छ भने भी इज इक्वल टु यु प्लस 80 सिम्पल टाइम त इजी छ र निकाल्न दुइटैवालामा टाइम त सेमै हुन्छ त्यही हामी यहाँ के गरौँ त भी इज इक्वल टु यु प्लस 80 लगाउँ के लगाउँ त यो अब वी इज इक्वल टु यु प्लस 80 लगाउँ भेक्टरमा हामी के गर्छौँ भने त यहाँ अल्फाबेट झुन्न आउँछौँ मतलब एक्स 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 वाला ठिक छ है यहाँ हामी एक्स वाला एक्स वाला एक्स वाला हामी यहाँ ह्याङ गरिदिन्छौँ ठिक छ है यो सब स्क्रिप्टमा हामी यहाँ राख्नुपर्छ आएर मतलब भेक्टर भी भेक्टर यु भेक्टर र ए पनि भेक्टर हुन्छ र हामीलाई यो थाहा छ अर अब भिएक्स भनेको के हुन्छ भने एक्स कम्पोनेन्ट भइहाल्यो ठिक छ है मजाले लगभग बुझ्छ अब त्यसपछि यहाँ युएक्स भने के हुन्छ इनिसियलमा के थियो यहाँ के छ भने यु कस थिटा के हुन्छ भने यु कस थिटा
प्लस अब ax त 0 हुन्छ कसरी भन्ला फेरि याद गर के याद गर भन्दै त ल मैले भनेको थिएँ कि हामी एयर रेसिस्टेन्स यहाँ इग्नोर गर्छौँ अथवा नेग्लेक्ट गर्छौँ त्यही भएर हामी यो के हुन्छ भने ax किन 0 भएको भन्दै त ल यहाँ भएको नो एयर इज कन्सिडर्ड अथवा नो एयर रेसिस्टेन्स यो पुरै तिमी लेख्न सक्छौ है त ल भेरी भेरी इजी ठिक छ अब यसबाट हाम्रो के आउँछ अर vx भनेको त्यसपछि के आयो भने u cos थीटा नै आउँछ अथवा ux मात्रै पनि आउँछ मतलब पुरै एउटा एउटा कलर र यो मैले अस्ति पनि डायग्राममा भनेकै छ के भने आएछ भन्दै त ल यो हरियो त्यो हरियो र त्यो हरियोको लेन्थ एक्ज्याक्टली सेम हुनुपर्छ यही भएर भने अरे म्याथमेटिकल एक्सप्लेनेसन फर द्याट फ्याक्ट के भने भन्दै त ल यो हरियो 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 त चेन्ज हुनुहुन्न किन नभएको भन्दै त ल एयर नभए भएर नभए भन्दा नि हामीले नमानिया भएर है दिस इज योर आइडियल प्रोजेक्टाइल ठिक छ है नि त र प्र्याक्टिकल लाइफमा हामी युज गर्छौँ भने हामी यसमा अब केही एडिटहरू गरिहाल्छौँ भएर केही हामी यसमा करेक्सन्सहरू ल्याइहाल्छौँ चिन्ता नगरिदेऊ है अब हामी अर्कोमा जान्छौँ इन एक्स एक्सिस पछि अब इन वाई एक्सिस राइट अब पाथ हाम्रो त्यही हो फ्रम ओ टु बी नै हामी ट्राभल गरौँ ठिक छ है अब यहाँ हेरिदेऊ त ल अब भी इज गल टु यु प्लस एटी यही लगाउँ अब यहाँ के हुन्छ भिवाई UY plus AYT यो लगाउँला ठिक छ है अब अर लेखिदियो अब युआई भने के हुन्छ त्यो त हामीले निकाल्नु छ यहाँ लेख त्यसै VY लेखौँ है युआई भने के छ भने यु साइन थिटा मजाले बुझिहालिन्छ हेर ठाडोवाला बुझिहाल्छौ अस्ति पढाएको छ है अब प्लस त प्लस अब एवाई भने के हुन्छ त ल यो त जी भएर एक्सेलेरेसन ड्यू टु ग्राभिटी वाई एक्सिसमा एक्सेलेरेसन के छ भने यो त झ्याप्पै हाम्रो के छ भने जी छ हेर म यहाँ म के हाल्छु माइनस जी हाल्छु के हाल्छु भन्दै त ल माइनस जी हाल्छु हेर अब यो जुन टी छ यो त ठुलो टी हुन्छ भनौँ सर कसरी ठुलो भयो अरे यो ध्यान दिउँ त ल ओबाट बी मतलब स्टार्ट टु एन्ड र स्टार्ट टु एन्डमा लागेको टाइम भनेको टाइम पिरियड हो राइट भनेपछि यो त ठुलो टी भइहाल्छ हो अब यहाँ अर लेखिदियो अब भिवाई त भिवाई छ राइट अब यहाँ के छ भने यु साइन थिटा नै छ त्यसपछि माइनस जी र टीको फर्मुला त अघि भर्खर हामीले पढेको याद गरौँ पल के थियो भन त ल टु यु साइन थिटा बाई जी थियो क्यारे यस्तो थिएन यस्तै ठ्याक्कै थियो यहाँ त छप्काइदियो छप्काइदियो हत्याङ्सा भइहाल्यो अरे यहाँ अब त्यसपछि हामी यहाँ अर गरिदियौँ यहाँ के छ भने भिवाई त भिवाई छ अब यहाँ यु साइन थिटा माइनस टु यु साइन थिटा यो भने के हुन्छ भने माइनस यु साइन थिटा यसबाट एकदम खतरा कुरा बुझिन्छ अरे यहाँ म्याथ एन्ड एक्सपेरिमेन्ट ठ्याक्कै यहाँ लिङ्क भएको छ र कि भिवाई भने के हुन्छ यु साइन थिटा तर नेगेटिभ साइन ध्यान दियो त ल मैले योभन्दा अगाडि नै भनेको कुरा हो कि यु साइन थिटा बराबरकै धर्को त्यहाँ पनि हुनुपर्छ तर लेकिन किन्तु परन्तु डिरेक्सन चाहिँ उल्टा छ र यो माथि गएको यो ठ्याक्कै तल गएको छ एक्ज्याक्टली डिरेक्सन अपोजिट भयो 180 डिग्रीको डिफरेन्स छ तर लेन्थ एक्ज्याक्टली सेम छ यहाँ त्यही देखिरहेको छ र कता कता यु साइन थिटा भनेको त युवाई नै त हो भनेपछि यसलाई मैले यु पनि लेख्न मिल्थ्यो र कि भिवाई भने त्यसमा के हुन्छ भने माइनस युवाई यो लेख्न त पाइन्छ र एक्ज्याक्टली पाइन्छ यसबाट के बुझ्छ भने भिवाई र युवाईको म्याग्निच्युड सेम छ बट डिरेक्सन अर्को छ यसलाई भन्छौँ हामी नेगेटिभ भेक्टर्स भनेपछि अब यहाँ के बुझ्छौँ यो भनेको केस अफ नेगेटिभ भेक्टर्स यो नेगेटिभ भेक्टर्स भन्दा हामीले बाल्यकालमा पढेर आएको हुन्छ र अफकोर्स पढेर आएको हुन्छ एकअर्काको ठ्याक्कै यो नेगेटिभ भेक्टर भइदियो यो जुन हाम्रो युएक्स चाहिँ के ओभिएक्स छ उहाँ त ल इक्वल भेक्टर भइदियो र युआई र भिवाई अब के भयो भने नेगेटिभ भेक्टर भइदियो ठ्याक्कै नेगेटिभ भएर अब यो सर के यत्रो गरायो भन्ला भएर ध्यान दिउँ न मैले यसको एक्स कम्पोनेन्ट निकालेँ भीको अब मैले भीको वाई कम्पोनेन्ट निकालेँ अब पल्ल मैले भी निकाल्न मिल्छ र बुझिन्छ है अब भी निकाल्दा फेरि यसरी निकाल्नुपर्ने हुन्छ र अब भी भने त्यसमा के हुन्छ त ल रुट अन्डर भी एक्स स्क्वायर प्लस भी वाई स्क्वायर भनौँ सर यो के गरेको ध्यान दियो त्यो त पाइथागोरस थ्योरम हो नि ध्यान दियो त ल त्यही हेर्न ठ्याक्कै हेर त ल हामीले अगाडि पढायो नि त हामीले मैले अस्ति भेक्टरमा बुझाएको थिएँ ट्रिगोनोमेट्रीमा बुझाएको थिएँ हेर कि भी त त्यहाँ डायगोनल जस्तो हो र यो दुइटा त अब तिम्रो बेस र पर्पेन्डिकुलर जस्ता हुन् बुझिन्छ अब यसलाई थोरै मैले सल्भ गर्न चाहेँ थोरै यहाँ फोर भएर यो हल्का यता मेरिदिन्छु है त मलाई यहाँ हल्का गरौँला अब यहाँ भी त भी छ अब युएक्स हाम्रो के आएको छ भने युएक्स नै आएको छ र भनेपछि अब के हुन्छ युएक्सकै स्क्वायर प्लस अब युवाई हाम्रो माइनस युवाई आएको छ मतलब यो माइनस युवाईको स्क्वायर अब यो सब गर्दाखेरि भी भने के हुन्छ रुट अन्डर युएक्स स्क्वायर प्लस युवाई स्क्वायर मतलब यहीकै आइरहेछ र यु भने अब लास्टमा के हुन्छ यो त यु नै भइहाल्छ कसरी भन त यार युएक्स स्क्वायर प्लस युवाई स्क्वायर भनेको पी स्क्वायर प्लस बी स्क्वायर कसको लागि यसको चाहिँ लागि मतलब यसबाट यो बुझ्छ क्या र कि यसको लागि पी स्क्वायर र बी स्क्वायरको सम भनेको यसकै लागि पनि मतलब त्यसको र त्यसको लागि सेमै हो अर्थात् यसबाट हामीले भी इजिकल टु युबाट के बुझ्छौँ त ल कि भीको र युको म्याग्निच्युड अब सेम हुनुपर्छ किनभने यो तिम्रो वाईवालाको लेन्थ पनि सेम छ डिरेक्सन मात्रै फरक हो
एक्स वाला को लेंथ सेम छ ड्रेक्स पनि सेम छ भनेपछि अब डायगोनल पनि त त्यही आउन पर्यो यो दुटा रेक्टेंगल एक्ज्याक्टली सेम साइज को हुन्छ आरा शेप त सेम भइहाल्यो साइज पनि सेम हुन्छ आरा मतलब हो डायगोनल को लेंथ त बराबर आउन पर्छ बी इज इक्वल टु यू को मीनिंग त्यो हो ठीक छ है अब यसबाट के बुझ्छौ थीटा पनि अल्फा बराबर के हुन पर्छ आरा भयो नि त अब तर थीटा भने के हो माथिपट्टि बनाएको एंगल हो मतलब क्लकवाइज गएको जस्तो हो हो मतलब यो जुन एक्स वाला लाइन छ एक्स एक्सिस छ यहाँबाट तिमी यहाँ त यो क्लकवाइज यो चट्टै यसरी क्लकवाइज गएको होइन र थीटाको लागि तर अल्फाको लागि चाहिँ तिमी अब एन्टी क्लकवाइज गएको छौ मतलब तलतिर गएको छौ राइट तर एङ्गल चाहिँ एक्ज्याक्टली बराबरै हुन्छ र बुझिन्छ है एन्टीतिर चाहिँ बराबर भन्न खोजा फेरि त्यो घुमेर आउला फेरि त्यो त फेरि अर्को निक्लिन्छ रिफ्लेक्स आइहाल्छ र मैले एन्टीबाट भन्न खोजा मतलब प्रोटेक्टरबाट तिमी यदि नाप्छौ भने यो जुन थिटावाला एङ्गल छ एक्ज्याक्टली यो एङ्गल र यो जुन अल्फावाला एङ्गल छ एक्ज्याक्टली यो एङ्गल यो दुई एक्ज्याक्टली नै सेमै आउनुपर्छ आएर यो भन्न यसले खोज्या हो तर हामी यहाँ यो पनि लेख्न सक्छौँ भाइ एनालाइसिस सिम्पल लेख्न सकिन्छ आएर कि अल्फा पनि थिटै ठ्याक्कै हालिदिन्छ आएर म्याग्निच्युडमा भन्न खोजा म जस्ट एन्टी क्लकवाइज र क्लकवाइज गरेर मैले बुझाएको हो म्याग्निच्युडको कुरा हामी यहाँ गर्दैछौँ आएर ठिक छ है अब यहाँसम्म कहीँ केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियोवाला पनि हेरिदेऊ हरियो डाँडामाथि ठिक छ है हाम्रो युट्युबमा प्यारो च्यानल राज पराजुले क्लास छ तिमी जति सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट लिएर आउँला ठिक छ अब हाम्रो लास्ट टपिक बाँकी छ र डिस्प्लेसमेन्ट एन्ड भेलोसिटी एट एनी इन्स्टान्ट मतलब कुनै पनि पोइन्टमा आएर स्ट्यान्डर्ड पोइन्टमा होइन कुनै पनि आर्बिट्री पोइन्ट जस्तो के याद र त हामीले अगाडिको लेक्चरमा यो भनेको थियो र कि एक्स र वाई हामीले मानेको थियौँ याद र र पीको हामीले हेल्प लिएर प्याराबोलिक पाथ प्रुभ गरे हो अब हामी पीकै हेल्प लिन मिल्यो यसमा त्यसरी गर्नु मिल्छ र कि हाम्रो एस र भी हामीलाई कुनै पनि टाइममा निकाल्नु पऱ्यो मतलब यस्तो हुनसक्छ यहाँ र कि तिमीले ओबाट बललाई लाति हान्यौ र बल यदि 5 सेकेन्डमा भुइँमै पुग्छ भने अब 2 सेकेन्डमा चाहिँ कहाँ छ त 1 सेकेन्डमा कहाँ छ 0.5 सेकेन्डमा कहाँ छ 4.5 सेकेन्डमा कहाँ छ एक्स कति छ वाई कति छ वी कति छ यो सब हामीलाई सोध्न सक्छ र जुन टाइममा पनि सोध्न सक्छ बुझिन्छ है त्यसलाई तिमी भन्छौ अब डिस्प्लेसमेन्ट एन्ड भेलोसिटी एट एनी इन्स्ट्यान्ट हामी अब त्योमा काम गरौँला र यो पार्ट न्युमेरिकलको लागि एकदमै नै महत्त्वपूर्ण आएर र न्युमेरिकल यसपछि तिमीले कहाँ हेर्न सक्छौ भने तल कमेन्टमा जाऊ त्यहाँ मैले लिङ्क राखिदिएको छ कि यसको न्युमेरिकल्सहरू मैले पहिले गरिसकेको छ तिम्रोभन्दा सिनियर ब्याचको लागि त्यहाँ गएर मजाले तिमीले क्वेसन्सहरू हेर्न सक्छौ र अब लास्ट काम गरौँला अब के भन्दै त ल लास्ट बट नट द लिस्ट हामी जीमा जान्छौँ र त्यहाँ हामी अब के गर्छौँ भने त ल भेलोसिटी एन्ड डिस्प्लेसमेन्ट एट एनी इन्स्ट्यान्ट र यसको छुट्टै फर्मुला भन्दा पनि यसो तिमीले प्रोसेसमा ध्यान दिने हो र मतलब जसरी तिमीले प्याराबोलिक प्रुभ गरेको थियो त्यही कन्सेप्ट तिमीले ध्यान दिन्छौ भने इमिडिएटली यो सकिहाल्छ इमिडिएटली सकिहाल्छ र ठिक छ है एकदमै इजी छ अब यसलाई थोरै म अब के यहाँ मोडिफाई गरिदिउँ थोरै यहाँ आएर अब जस्तै यहाँ हेरिदिउँ अब यसलाई सपोज मैले पी नै मान्छु है त म आर्बिटरी पोइन्टै मानिदिन्छु र सपोज यसलाई मैले माने एक्स मतलब यो अब होरिजन्टल डिस्प्लेसमेन्ट हो र यसलाई मैले माने अब वाई हेर दिस इज आवर भर्टिकल डिस्प्लेसमेन्ट ठिक छ अब यसको मैले सपोज भेलोसिटीलाई मान्छु V1 ल V1 मान्छु ठिक छ अब त्यसपछि यो एङ्गल जुन छ यसलाई मैले मान्छु सपोज बिटा मान्छु होइन त बिटा मान्छु र ठिक छ अब यो त्यसपछि के हुन्छ भने V1 कस बिटा र यता के हुन्छ भने V1 साइन बिटा यो सब त तिमीले बुझिहाल्छ मजाले ठिक छ अब हामीलाई के चाहियो भने त ल अब सपोज ओदेखि पीसम्म सपोज हाम्रो टाइम लाग्छ टी सानो टी केटीले भन्छ ल सानो टी लाग्यो भने अब उसले यस्तो भन्छ यो टीको तिमीलाई भ्यालु दिन्छ आएर सपोज हाम्रो ठुलो टी भनेको टोटल टाइम सपोज 5 सेकेन्ड छ अरे उसले भन्छ 2 सेकेन्डमा यो एक्सवाला निकाल यो वाई कति हुन्छ निकाल मतलब यो V1 कति हुन्छ निकाल कहिले काहीँ भन्छ बिटा निकाल्दै गएर यो सब हामीले निकाल्नु पर्ने हुन्छ र अब हामी यो गर्न खोज्दैछौँ यो हामीले हिजै गरेर आएको हो र एक्ज्याक्टली हामी त्यही कुरा यसमा अब रिपिट गर्छौँ थोरै हेर जुन हामीलाई पढ्न एकदमै इजी हुन्छ र ठिक छ है भेरी भेरी इजी अहिले त अब ध्यान दिएर यहाँ हेरिदेऊ एकदम ध्यान दिएर हेर्दै है तपाईँहरूलाई अहिले हामी फर्स्टमा त जी लेखौँ न जी लेखौँ हेर कि डिस्प्लेसमेन्ट एन्ड ल भेलोसिटी एट एनी इन्स्ट्यान्ट भनेको एनी टाइम हो यसलाई हामी सानो टी मान्न सक्छौँ भएर ठिक छ है त्यसलाई अब फर्स्टमा हामी निकालौँला डिस्प्लेसमेन्ट निकालौँला है त डिस्प्लेसमेन्ट भनेको के हुन्छ त ल स्टार्टिङ र एन्डिङ बिचको सर्टेस्ट डिस्टेन्स जस्तो यहाँ आएर एकछिन थोरै ध्यान दिइरहेको थियो त अब फेरि नबुझ्ला यही बुझ्दैन फेरि विद्यार्थीले सपोज यस्तो छ र हाम्रो के छ यहाँ छ हाम्रो ओ र यसरी हामी पुगेका छौँ लगभग पी कतैमा ल अलि यस्तो होइन कि अब यहाँसम्म ल सपोज यहाँ छ पी हेर अब ओ र पी बिचको डिस्प्लेसमेन्ट भनेको कस्तो हुन्छ त ल यो त कर्भ भइहाल्यो डिस्प्लेसमेन्ट भनेको अब सर्टेस्ट डिस्टेन्स मतलब यस्तो चाहिँ हुनु पऱ्यो ल स्ट्रेट
स्ट्रेट लाइन तान लगभग यहाँ समझाउन लगभग ल दिस अब सपोज यो स्ट्रेट लाइन छ भने लगभग यो लाइनको लेंथ भन्न खोजे आरो चट्ट यो लाइनको अब लेंथ निकाल्यो भने आउ त्यसले यो लाइनको लेंथ हामीलाई चाहियो र ठीक छ हैन अब एलाई भन्छौ हामी एक्स वाला डिस्प्लेसमेन्ट एक्स वाला र एलाई भन्छौ हामी अब वाई वाला डिस्प्लेसमेन्ट एन्ड दिस इज आवर एक्ज्याक्ट डिस्प्लेसमेन्ट र एस जुन हामीलाई चाहियो हो ठीक छ है र टाइम चाहिँ हामीलाई सानो टी दिएको थियो बुझिन्छ डिस्प्लेसमेन्ट हामी एलाई भन्छौ र यहाँ हाम्रो अघिको लात्ता हान्दा फेरि बल ओबाट सुरु भयो र अब बल पुगेको छ पीमा भने डिस्प्लेसमेन्टको मिनिङ के हुन्छ भने ओपीवाला स्ट्रेट लाइन फेरि कर्भ होइन नि फेरि स्ट्रेट लाइन यो त डिस्टेन्स भइहाल्छ नि हामी डिस्टेन्सको कुरा गरिरहेको छैनौँ वी आर टकिङ अबाउट डिस्प्लेसमेन्ट र ठिक छ है यसरी हामी उसलाई स्पेसिफाई गर्ने हो अब एक्स निकाला वाई निकाला रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर गरे हुन्न र हो अब यसलाई हामीले यसरी यस यक्स लेख्ने हुन्छ है हजुर यस हो डिस्प्लेसमेन्ट एक्स डिरेक्सनमा डिस्प्लेसमेन्ट वाई डिरेक्सनमा यो लेख्ने केही हुन्न र है अब रुट अन्डर यु स्क्वायर प्लस यु स्क्वायर गरी यो आइहाल्छ र डायगनलको कन्सेप्ट यहाँ पनि राइट एङ्गल ट्राइङ्गलको कन्सेप्ट त्यहाँ गर्दा फोर वनसम्म मैले यहाँ गरेँ अब बुझिन्छ है एकदमै नै इजी अब हामी यसरी गर्न सक्छौँ यहाँ है अब डिस्प्लेसमेन्ट हाम्रो सपोज एस छ म सिम्बलको नाम लेख्दिनँ है होरिजेन्टल एस एक्स र भर्टिकल एस वाई अब यस एक्स भनेको के हुन्छ त ल युटी प्लस हाफ एटी स्क्वायर गरे हुन्छ र एकदमै इजी अब के हुन्छ त ल युएक्सटी प्लस हाफ एएक्सटी स्क्वायर हाम्रो टी त त्यहाँ हुन्छ र अर अब एसएक्स त एसएक्स नै हो अब युएक्स भने के हुन्छ स्टार्टिङवाला के थियो भने यु कस थिटा हो अब टी त हामीलाई दिइहाल्छ थाहा भइहाल्छ र प्लस जेरो किनभने एएक्स त जेरो छ कतिचोटि भन्नु याद गरौँ पल अघिदेखि बढेर आइरहेको छ र एएक्स त जेरो छ बाकी लेख्नु पर्दैन अब यसबाट सिधा सिधा आउँछ अर अब सिधै भ्यालु आएर त ल अब एसएक्स भनेको हामीलाई इनिसियलवाला पनि दिएको हुन्छ यो यु भनेपछि यु दिएको हुन्छ थिटा पनि भनेकै हुन्छ टी पनि भनेको हुन्छ आरामले हाम्रो यस एक्स निक्लिन्छ न्युमेरिकल गर्दा फेरि अब यसै गरी हामी जाउँ यस वाईमा अब यस वाई भने के हुन्छ भने युवाइटी के अरे युटी युटी प्लस अब हाफ एवाई अनि टीको स्क्वायर ठिक छ है अब यस वाई भनेको अब के हुन्छ भने यु साइन थिटा अब टाइम हामीलाई दिएकै हुन्छ ठिक छ प्लस हाफ अब यो डिपेन्ड गर्छ र यो कसरी सपोज माथि गइरहेको छ भने उहाँ त जहिले जित तलै छ भनेपछि हामीले अब यहाँ मजाले माइनस यहाँ लेखिदियो हुन्छ है ल ल यसै लेखिदिइहालौँ है फेरि अर्को लाइन किन लेख्नु बेकारमा ए माइनस गरिदिएँ यहाँ यो जीबाट आएको माइनस हो अब सबै भ्यालु हाल्न सक्छ थिटा दिएकै हुन्छ यु दिएकै हुन्छ टाइम भनेको इन्स्ट्यान्ट त उसले दिएकै हुन्छ कति सेकेन्ड भनेर हो अब यस वाई पनि आइहाल्यो भने अब न डिस्प्लेसमेन्ट जुन हामीलाई चाहिएको छ यो भनेको हाम्रो यस हो र यस भने के हुन्छ त ल यस एक्स स्क्वायर प्लस यस वाई स्क्वायर यो लेख्न सक्छ मजाले ठिक छ अब डिस्प्लेसमेन्टको सपोज डिरेक्सन सोध्ला अरे डिस्प्लेसमेन्ट त भेक्टर हो र यो त म्याग्निट्युड मात्रै आयो बल्ल डिरेक्सन चाहियो भनेपछि डिरेक्सन भनेको यो एङ्गलले दिन्छ र यो एङ्गल फेरि थिटा बल्ल आउने फेरि थिटा त अर्कै हो र थिटा त यो युसँग बनाएको एङ्गल हो भेलोसिटीसँग होइन यो त हाम्रो रातो लाइन अर्कै छ र यहाँ त सपोज यो एङ्गललाई मैले अब अर्को कुनै नाम दिनुपर्ने हुन्छ यहाँ थिटा बिटा भइसक्यो गामा माने ल गामा माने भने एकदमै सिम्पल छ र ट्यानको कन्सेप्ट लाऊ अब ट्यान गामा भने के हुन्छ त ल वाईवाला बाई एक्सवाला वाईवाला मतलब यस वाईवाला बाई यस एक्सवाला पर्पेन्डिकुलर बाई बेस गरेको राइट अब हाम्रो यो पनि आएको छ यो पनि आएको छ मजाले अब गामा भने त्यसमा के हुन्छ त ल ट्यान इन्भर्स हामीले गर्न सक्छौँ यस वाई बाई यस एक्स गरिदेऊ इमिडिएटली अब खत्तम भइहाल्यो र यस वाई यहाँ आइसकेको छ यहाँ छ र मजाले आइसकेको छ र यस एक्स यहाँ आइसकेको छ भ्यालु पुटिङ एन्सर लुटिङ एन्ड क्यालकुलेटरमा हिटिङ सिद्धिहाल्यो र एकदमै नै इजी छ यो डिस्प्लेसमेन्टको कम्प्लिट प्याकेज भएर यो र क्वेसन एकदम पावरफुल छ र एकदम पावरफुल छ ठिक छ है अब यसै गरी हामी जाउँला भेलोसिटीमा यहाँसम्म कहीँ केही समस्या कमेन्टमा लेख्न सक्छौँ मन परे पनि कमेन्टमा लेख्न सक्छौँ अब एकैछिनमा सरसफाई अभियानमा लागिहालेँ र च्यानललाई जति सपोर्ट गर्छु कन्टेन्ट त्यति धेरै आउँछ यो त मैले धेरै भनिराख्नु पर्ने खालको कुरा होइन जस्तो लाग्छ मलाई त है र 11 मात्रैले हेर्नुपर्छ भने छैन यो 12 कोले नि हेर्न सक्छौँ जस जसको ब्याकलग बाँकै छ उसले यसरी पनि त कन्सेप्ट बुझ्नु सक्छ आएर राइट अब हामी छ नि त हामी जिमै छौँ हामी बिहे निकाल्नु छ र राइट अब जिमै छौँ हामी मजाले र यहाँ हेडिङ के हुन्छ भेलोसिटी एट एनी इन्स्ट्यान्ट र इन्स्ट्यान्ट भनेको टाइम हो टाइम इन्स्ट्यान्ट भन्न खोजे क्या है अब यहाँ सेम काम हो र जस्तो यही यही डायग्राममा सेम टु सेम क्या हेर न यो भी V1 निकाल्नु पऱ्यो V1 कस बिटा V1 साइन बिटा यो अनुसार काम हुन्छ र बिटा पनि निकाल्न सकिन्छ द्याट इज आवर डिरेक्सन ठिक छ तर भेलोसिटी निकाल्नु भनेको वेक्टर निकाल्नु हो भेलोसिटी इज वेक्टर र यसमा मैले मतलब के निकाल्नुपर्छ V1 निकाल्नुपर्छ र त्यसपछि के निकाल्नुपर्छ बिटा पनि निकाल्नुपर्छ यो के हुन्छ दिस इज आवर म्याग्निच्युड र दिस इज आवर डिरेक्सन
बिर्सला फेरि होइन डिरेक्सन पनि त निकाल्नु पऱ्यो एन्ड डिरेक्सन अफ भेक्टर इज गिभन बाई एङ्गल फेरि यो बिर्सला भएर ठिक छ है अब मजाले हामी काम गरिदिउँ विदाउट एनी डिले अब यहाँ पनि त्यही गरौँ र भिवानको एक्स कम्पोनेन्ट र भिवानको वाई कम्पोनेन्ट मजाले अब ध्यान दिएर यहाँ देऊ त ल फर्स्टमा हामी गरौँ इन एक्स एक्सिस र हेर्नु ल यहाँ हाम्रो के हुन्छ भी वानको एक्स कम्पोनेन्ट भने के हुन्छ त यो अब भी इज इक्वल टु यु प्लस एटी मतलब युको एक्स कम्पोनेन्ट प्लस एको एक्स कम्पोनेन्ट मल्टिप्लाईमा टिरहेछ टाइम है अब अब v1 को x कम्पोनेन्ट भनेको यो के हुन्छ ux भनेको के हुन्छ त ल v = u + θ u cos θ हुन्छ अ प्लस त 0 भइहाल्यो एकदमै सिम्पल मतलब v1x त चेन्ज हुन्न अर्थात हरियो त चेन्ज हुन्न र v1x मतलब v1 cos θ हो है यो x मतलब यो होला होरिजन्टल कम्पोनेन्ट भन्या के x कम्पोनेन्ट v1 को x कम्पोनेन्ट यो त सधैं सेम हुन्छ हामीलाई अर देखि नै थाहा थियो र निक्लिहाल्यो अब त्यसैगरी हामी गरौ इन y एक्सिस इन y एक्सिस y एक्सिस मा हेर्दै त ल यही सेम हो र कि v1 y छ भने अब के गर्नुपर्छ भने u uy को u plus अब 80 भनेको ay multiply by time हेर वेरी गुड अब हामी यहाँ के गर्नु भने or अब v1 को y भनेको v1 को y is equal to uy भने के हुन्छ त ल इनिशियल को y वाला मतलब u sin theta हो अब माइनस यो त g हुन्छ किन भन्दै त ल g को डाइरेक्सन तल छ मैले माइनस लेखे हाले अब t पनि त हामीलाई देखेकै हुन्छ र एकदमै नै इजी छ हामीले निकाल्नु पर्ने के v1 निकाल अब v1 भने त्यसले के हुन्छ रुट भित्र पाइथागोरस थ्योरम पाइथागोरस बास्ना आउँदैछ के हुन्छ त ल अब v1 को x वालाको हो यति होल स्क्वायर प्लस के हुन्छ भने v1 कै y वालाको होल स्क्वायर यहाँ आउँछ आउँछ नि त यो भ्यालु र यो भ्यालुको तिमीले अब यसरी झट्ट पाइथागोरस लगाउन सक्छौ गएर फर्मुला याद गर्नु पर्दैन है हिसाब गर्दा डिराइभ गर्दै गरे हुन्छ यहाँनिर आएर चाहिँ है अब त्यसरी डिरेक्सन चाहिन्छ हामीलाई बिटा चाहियो अब ट्यान बिटा भनेको के हुन्छ भने पर्पेन्डिकुलर बाई बेस पर्पेन्डिकुलर भने के हुन्छ भी वानकै वाई कम्पोनेन्ट बाई भी वान को एक्स कम्पोनेन्ट ठिक छ है अब यो त हामी मजाले निकाल्छ बिटा भने के हुन्छ अब ट्यानमा इन्भर्स लगायो र भी वानको वाई कम्पोनेन्ट बाई के हुन्छ त ल भी वानकै एक्स कम्पोनेन्ट मजाले गर्न सकिन्छ ठिक छ है भेरी भेरी गुड अब जो भ्यालु पुटिङ हो एन्सर लुटिङ हो एन्ड क्यालकुलेटर हिटिङ क्यालकुलेटरमा थिचा एन्सर तुरुन्तै निक्लिन्छ अब हामीले यति डिग्री विथ होरिजन्टल भनेर भनिएर यसको पनि न्युमेरिकल भ्यालु आउँछ सबैको यसमा र यसको पनि यहाँ न्युमेरिकल भ्यालु आइहाल्छ अब यसरी हामी के निकाल्न सक्छौँ भने त ल कि हाम्रो भेलोसिटी एट एनी इन्स्ट्यान्ट र यो कुरा कहिले पनि नबिर्सिने कि भेलोसिटी सोधेको छ भने तिमीले अब म्याग्निच्युड मात्रै निकालेर हुन्न डिरेक्सन पनि कम्पलसरी झिक्नुपर्छ एन्ड डिरेक्सन मिन्स एङ्गल डिरेक्सन भनेकै भेक्टरको लागि के हो भने एङ्गल हो यो कुरा कहिले पनि नबिर्स ठिक छ है लगभग अब यति तिमीले ध्यान दिएर हेर्छौ भने प्रोजेक्टाइलको लगभग म्याथमेटिक्स भनेको यो हो र यदि अब्लिकवाला प्रोजेक्सन तिमी हेर्दैछौ फ्रम ग्राउन्ड भने हाम्रो लगभग बेसिक क्यालकुलेसन सबै यो हो र यसमा तिमी लगभग कम्प्लिट प्याकेज पाउन सक्छौ हो र यदि यो कन्सेप्ट तिम्रो क्लियर छ भने तिमीले होरिजन्टलवाला फ्रम हाइट जुन हाम्रो होरिजन्टलवाला छ हाइटबाट त्यो पनि आरामले गर्न सक्छौ होला र हाइटबाटै अब्लिक भएमा अझै आरामले गर्न सक्छौ यो मेन तिमीले अब वान डीलाई हेर त ल वान डीले वान डीलाई जोडेर तिमीले टुडी बनाएको छ अथवा टुडी जुन छ यसलाई तिमीले अब वान वानमा स्प्लिट गरेर गरिरहेको छ यो काममा तिमी अलिकति एक्सपर्ट हुनु पऱ्यो प्र्याक्टिस गर्दा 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 आउँछ र यसको म्याथमेटिक्स अलिकति लेन्थी खालको छ थुप्रै हेडिङहरू छन् र यदि तिम्रो हाम्रो टाइममा हेर न यदि हाम्रो टाइममा तिमी हेर्छौ भने हाम्रो त डेरिभेसन पनि आरामले सोध्थ्यो हो र त्यो टाइममा हामीलाई सबै एकैचोटि सोध्दैन कि कहिलेकाहीँ एच म्याक्स र टाइम पिरियड रेन्ज मात्रै सोध्छ कहिलेकाहीँ त्यो प्याराबोलिक नेचर र एच म्याक्स मात्रै सोधिरहेको हुन्छ यो जम्मैको सोध्यो भने त फेरि यो धेरै नै लामो छ र तर यो बुझ्नलाई चाहिँ एकदमै नै पावरफुल टुल्स एन्ड टेक्निक्सहरू छन् ठिक छ है यहाँसम्म कहीँ केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा हरियो पनि हेर्दै हो र हाम्रो युट्युबको प्यारो च्यानल इराज पराजुले क्लास छ तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट्स लिएर आउँछु त्यतिन्जेलसम्मको लागि सबैलाई बाई बाई टाटा र नमस्कार स्टे ह्याप्पी हेल्दी प्रोडक्टिभ स्टे सेफ सबैलाई बाई बाई